हजुर ल है त मैले स्टार्ट गरेँ है त। हुन्छ हुन्छ अब हामी आज चाहिँ मेथड्स अफ लिगल रिसर्च एन्ड राइटिङ भन्ने एउटा तपाईँहरूको यो सेकेन्ड इयरमा सब्जेक्ट छ। यसको फुल मार्क्स 50 मार्क्स हो, तर अब यसमा धेरै गहिरो कुराहरू छ। मैले अब अस्ति प्रपर्टी ल सकाइसके पछाडि तपाईँहरूलाई जो 2 दिन ग्याप दिएँ त्यसमा तपाईँले प्रपर्टी ल हेर्नुभयो होला राम्रैसँग, अब धेरै सजिलो पनि भयो होला भन्ने लागेको छ। यो लिगल रिसर्च चाहिँ कस्तो खालको हुन्छ भन्नुहुन्छ भने अलिकति यो चाहिँ थोरल्ली नै हुन्छ क्या, त्यस्तो धेरै त तपाईँको कम्प्लेक्स कुरा हुँदैन। यसमा चाहिँ मुख्य रूपमा तपाईँहरूसँग इन्फर्मेसनको जरुरी छ। यो चाहिँ कस्तो हो भने क्रिएटिभिटी, अब लिगल रिसर्च गर्दाखेरि त क्रिएटिभिटी चाहियो होइन, तर अब यहाँ त हामी के हो त भन्दा के हो लिगल रिसर्च भनेको होइन, कसरी लिगल रिसर्च गरिन्छ भन्ने हिसाबमा जाने भएको कारणले यसमा त्यस्तो धेरै क्रिएटिभिटी अप्लाई गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। भन्नाले तपाईँले यसको बढी जसो यो भने के हो, यसको इन्फर्मेसन त्यस पछाडि तपाईँले त्यो अलिकति त्यसको ब्याकग्राउन्ड बनाउनु भयो भने कम्पेरिटिभली तपाईँहरूलाई सजिलो हुन्छ यो सब्जेक्ट चाहिँ है, यो लिगल रिसर्च चाहिँ अरूभन्दा। लिगल रिसर्चमा तपाईँहरूले क्वेसन बुझ्नुभयो भने केही कुरा आफै पनि लेख्न सक्नुहुन्छ, यसको मार्क्स आउने चान्स छ। यो सब्जेक्टमा तपाईँहरू अलिकति के छ भन्दाखेरि टेक्निक बुझ्यो र स्टुडेन्टले अलिकति चाहिँ यो सिम्पल नै छ, यसमा सामान्य यस्तो कुराहरू बुझ्ने हो भनेर चाहिँ तपाईँको चाहिँ अलिकति त्यो सोचेर पढ्ने हो भनेदेखि लिगल रिसर्च हप्ताको त फेल पनि हुँदैन मान्छे होइन। यो सब्जेक्टको विशेषता चाहिँ यस्तो छ क्या, कम्पेरिटिभली अरू सब्जेक्टको जस्तो यसमा एक्ट लेख्नुपर्ने, नजिर लेख्नुपर्ने त्यस्तो भास्ट हुँदैन। कहीँ इक्जाम्पलमा आउला त्यो अलग कुरा रह्यो होइन। नत्र भने चाहिँ लिगल रिसर्च चाहिँ तपाईँको चाहिँ कम्पेरिटिभली अर्को हामीले पढेको सब्जेक्टभन्दा अलिकति फरक र अलिकति चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने मेरो अनुमान हो होइन। त्यस्तो खालको सब्जेक्ट चाहिँ हो। जेनरली तपाईँको चाहिँ अब त्यही त हो, रिसर्च तपाईँ जहाँ पनि पढ्न थाल्नुहुन्छ रिसर्च पढ्दाखेरि तपाईँलाई के अरे सुरुमा त्यही रिसर्च के हो, यसको मिनिङ के हो, नेचर के हुन्छ, टाइप्स के हुन्छ होइन, अब चाहिँ अब्जेक्टिभ के हुन्छ, एउटा रिसर्च गर्नेको अब्जेक्टिभ के हुन्छ होइन। मुख्य रूपमा त यही केसबाट चाहिँ तपाईँको सुरु हुन्छ र इक्जाममा पनि तपाईँलाई यही केसमा चाहिँ एउटा दुईवटा क्वेसन, एउटासम्मको क्वेसन तपाईँलाई सेरोफेरोमा पारिहाल्छ होइन। वाट इज रिसर्च, अब सामान्य हामीले जुन पनि विषय सुरु गर्दाखेरि त अब क्रिमिनल ल पढ्दा नि वाट इज क्रिमिनल ल, नेचर के हो होइन, यसको जुरिस्डिक्सन के हो भन्ने सामान्य कुरा त्यस्तै पढे जस्तै अब यसको पनि मिनिङ के हुन्छ, यसको प्रकार के हुन्छ होइन, यसको अब्जेक्टिभ के हो होइन। अब तपाईँको चाहिँ त्यो भन्ने हिसाबले अलिकति सुरु हुन्छ यसको। त्यस पछाडि तपाईँको चाहिँ लिगल रिसर्च भनेर जान्छ होइन। लिगल रिसर्च, अब रिसर्चमा चाहिँ अगाडि एउटा शब्द थपियो लिगल रिसर्च होइन। अब लिगल रिसर्च र राइटिङ कसरी गर्ने हो, यसको चाहिँ लिगल राइटिङको अनि त्यस पछाडि अब यो विषयमा चाहिँ जस्तो अब के अरे मिनिङ, नेचर, टाइप्स अफ लिगल रिसर्च भनेर यहाँ भनेको छ। अब मिनिङ, नेचर, टाइप्स अफ लिगल रिसर्च भन्दाखेरि तपाईँले यहाँनिर एउटा क्लासिफाइड गर्नु, दिमागलाई अलिकति भित्रसम्म पुर्याउनुहोस्। भन्न खोजेको मतलब सोच्नै चाहिँ कसरी सोच्नुहोस् होइन। पहिला रिसर्चको टाइप्स, रिसर्चको नेचर, रिसर्चको तपाईँको चाहिँ अब्जेक्टिभ के हो भनेर चाहिँ तपाईँले सुरुमा बुझिसके पछाडि त्यसलाई चाहिँ अब छुट्याउनुहोस्, लिगल रिसर्चसँग चाहिँ छुट्याउनुहोस्। लिगल रिसर्च के हो, लिगल रिसर्चको नेचर के हो, लिगल रिसर्चको टाइप के हो भने पछाडि अलिकति रिसर्चमा र लिगल रिसर्चमा थोरै फरक हुनसक्छ। तपाईँले यसरी बुझ्नु पर्यो है। एउटा के कुरा मैले यहाँ भन्दैछु तपाईँलाई, महत्त्वपूर्ण कुरा के भन्दैछु भने लिगल रिसर्च भनेको चाहिँ यस्तो धेरै भास्ट र त्यस्तो धेरै के न रहेछ, यो त पुरै फरक कुरा रहेछ भन्ने तपाईँहरूको माइन्डमा छ भने त्यो कुरालाई हटाउनुहोस्। लिगल रिसर्च भनेको नट मोर देन रिसर्च, रिसर्च भन्दा केही पनि बढी कुरा होइन। लिगल रिसर्च मात्र कुरो के हो त भन्दा यो चाहिँ लको फिल्डमा हुने रिसर्च भएर लिगल फिल्डमा हुने रिसर्च भएर लिगल रिसर्च भन्ने रिसर्च त यो पनि रिसर्च नै हो। तपाईँलाई लाग्न सक्छ यो लिगल रिसर्च र रिसर्चमा चाहिँ धेरै अन्तर छ, तर त्यस्तो होइन होइन। अब त्यही भएर मिनिङ, नेचर एन्ड टाइप्स अफ लिगल रिसर्च भनेर जो भनेको छ नि, तपाईँले यसमा पनि धेरै कुरा सिमिल्यारिटी भेट्नुहुन्छ रिसर्च र लिगल रिसर्च। फरक पनि छ केही हदसम्म, तर मैले तपाईँलाई भने नि अब यो लिगल रिसर्च भन्दा चाहिँ तपाईँहरू के न रहेछ, यो के न कुरा हो भन्ने जस्तो छ भने चाहिँ त्यो कुरालाई चाहिँ
तपाईँले स्किप गर्नुहोस् होइन। रिसर्च र लिगल रिसर्च भनेको उस्तै उस्तै गरेर तपाईँले हेर्ने हो, पढ्ने हो होइन। अब लिगल रिसर्चको तपाईँले परिचय दिनु पर्दाखेरि अलिकति बनाउनुपर्छ। फर्म्स एन्ड स्टाइल अफ लिगल राइटिङ। अब यहाँ चाहिँ फर्म्स एन्ड स्टाइल अफ लिगल राइटिङ भनेको छ। अब लिगल राइटिङको फर्म्स कस्तो हुन्छ, अब यो हामीले चाहिँ तपाईँ त्यति धेरै अब तपाईँहरू लमा चाहिँ नभइसक्यो, तर पनि तपाईँहरू कोही सेवामा यस्तोमा हुने मान्छेले एउटा फर्मल राइटिङहरू होइन कसरी लेख्छ भन्ने कुरा बुझेको मान्छेले चाहिँ लिगल राइटिङको विषयमा पनि तपाईँहरूलाई एउटा यस्तो फर्मेट हुन्छ, यसको एउटा स्टाइल चाहिँ तपाईँहरूले एउटा अनुमान चाहिँ लाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई यसरी यो कुरामा बुझेँ होइन। अब तपाईँहरू एउटा कार्यालयमा बस्दाखेरि एउटा फर्मल लेटर लेख्ने, एउटा फर्मल राइटिङ गर्ने, एउटा रिपोर्ट बनाउने होइन, तपाईँहरूलाई त्यसको एउटा राम्रो भ्यालिडिटी छ। लिगल राइटिङको पनि तपाईँको चाहिँ एउटा अस्तित्व छ होइन, कोर्टमा भोलि चाहिँ भ्यालिड हुने छ भनेपछि पछाडि लिगल राइटिङको स्टाइल चाहिँ कस्तो हुनुपर्छ, यो कस्तो फर्ममा हुन्छ भन्ने क्वेरिज पनि चाहिँ तपाईँको चाहिँ एउटा आउँछ यो लिगल रिसर्च एन्ड राइटिङ। मैले यसको हेडिङ नै तपाईँले हेर्नुभयो, मेथड्स अफ लिगल रिसर्च एन्ड राइटिङ भनेर तपाईँको भनेको छ होइन। अब तपाईँहरूलाई म सुरुमा अघि मैले एउटा कुरामा क्लियर बनाएँ, त्यो भनेको के हो भने रिसर्च र लिगल रिसर्च कति फरक, कति चाहिँ सिमिल्यारिटिज वा चाहिँ कति हिसाबले तपाईँले यसलाई फरक तरिकाले बुझ्ने, फास्टै बुझ्ने कि एउटा टेक इट इजी, अब यसलाई इजी लिने कि होइन, कसरी लिने भन्ने कुरामा मैले तपाईँलाई थोरै कुराहरू राखेँ। अब मेरो तपाईँहरूप्रति अर्को क्वेरिज के हो त भन्दा एप्रोचेस टु लिगल रिसर्च भनेर जो एउटा यहाँ भनेको छ नि, यो एप्रोचेस टु लिगल रिसर्च, यो एप्रोचेस टु लिगल रिसर्चको बारेमा तपाईँले बुझ्दाखेरि यसलाई पनि फेरि एउटा कुरासँग छुट्याएर पढ्नुहोस्। त्यो भनेको के हो भने मेथड्स अफ लिगल रिसर्च भन्नु र एप्रोचेस टु लिगल रिसर्च भन्नु फेरि फरक छ। मेथड र एप्रोचमा के फरक हुन्छ होला अलिकति त्यहाँबाट सोच्नुहोस् है। मैले तपाईँलाई पहिला यहाँनिर एकचोटि सोच्ने मौका दिएको छु। एप्रोचेस भनेको के हो होइन, त्यसमा एप्रोच दिनु वा यस्तो एप्रोच राख्नु भन्नु र यसको चाहिँ मेथड यो हो भन्नुमा के फरक हो? अभियसली केही फरक छ। तपाईँले त्यो कुरालाई एकचोटि मनन गर्नुहोस् पहिले। मैले अहिले ठ्याक्कै भनिदिँदाखेरि तपाईँको माइन्डमा स्ट्राइक नहोला, त म तपाईँलाई यसको बारेमा अलिकति फरक छुट्याएर पढ्नुहोस् भनेर भन्छु होइन। धेरै कुरामा हुन्छ, पोलिटिकल साइन्स पढेका स्टुडेन्टहरू हुनुहुन्छ तपाईँ भन्ने पनि होला, त्यहाँ चाहिँ एप्रोच र चाहिँ तपाईँको लिगल रिसर्चको बेसमा अहिले भन्छ। त्यस कारण यहाँ लिगल रिसर्चको लागि एप्रोचेसहरू भनेर मेनली गरेर यो 4वटा रिसर्च भनौँ न, लगभग 4वटै छन् होइन। अब डक्ट्रिनल नन डक्ट्रिनल भनेर राखेको छ यहाँ, त्यसमा डिडक्ट कुरामा चाहिँ अरू पनि हुन्छ होइन, मेथड अफ रिजनिङ भनेर चाहिँ। अब यो एप्रोचेस टु लिगल रिसर्च भनेर तपाईँलाई भनिसके पछाडि लिगल रिसर्चको लागि एप्रोचेसहरू के रहेछन् त भन्दा एउटा हिस्टोरिकल रिसर्च एप्रोच भनेर भन्ने रहेछ। यो हिस्टोरिकल रिसर्च एप्रोचले त तपाईँलाई अहिले नै मैले नभन्दै पनि तपाईँहरूले कि लिगल रिसर्चमा चाहिँ हिस्टोरिकल रिसर्चले चाहिँ के फाइदा गर्छ, त्यसको एप्रोच के हो, त्यसले के भन्न खोजेको होइन। तपाईँको चाहिँ हिस्टोरिकल बेसमा चाहिँ लिगल रिसर्चलाई के फाइदा हुन्छ वा त्यसको एप्रोचले हामीले लिगल रिसर्च कसरी हेर्नु। तपाईँ एउटा लिगल डकुमेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँ चाहिँ 100 वर्ष अगाडिदेखिका नजिरहरू लिएर आएर राखिरहनु भएको छ तपाईँले आफ्नो चाहिँ यो रिसर्चमा। हिस्टोरिकल रिसर्चले पनि तपाईँको चाहिँ त्यो एप्रोचबाट पनि तपाईँले आफ्नो लिगल के अरे आफ्नो रिसर्चलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने कुरा एउटा। कम्पेरेटिभ रिसर्च अहिले म अब त्यो त पछि तपाईँलाई म डिटेल भनिहाल्छु, यो त हाम्रो अलिकति यसको हेडिङ क्लियर हुने हाम्रो एउटा माध्यम मात्रै हो। अनि कम्पेरेटिभ रिसर्च एप्रोचमा तपाईँले हेर्नुभयो भने कम्पेरेटिभली तपाईँले रिसर्च गर्दाखेरि नेपालको लिगल सिस्टम होइन र तपाईँले चाहिँ फ्रान्सको लिगल सिस्टम कम्पेयर गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले चाहिँ एउटा लिगल रिसर्च चाहिँ तयार गर्न सक्नुहुन्छ। लिगल रिसर्च भनेको कम्पेरेटिभली गर्ने। आज हामीले तपाईँले फर्स्ट इयरमा पढ्नुभयो होला कम्पेरेटिभ के अरे ल चाहिँ तपाईँले पढ्नुभयो होला।
त्यहाँ तपाईँले इन्टरनेसनल विभिन्न कन्ट्रीका विभिन्न फ्यामिलीभित्रका लजहरूको कम्पेरिजन तपाईँले पढ्नुभयो होला। एउटा सिभिल ल सिस्टम पढ्नुभयो होला, एउटा तपाईँले चाहिँ अर्को कमन ल सिस्टम पढ्नुभयो। यो दुईटा बिचको कम्पेरिटिभ क्या होइन। अब तपाईँको चाहिँ यो के हो त भन्नुहुन्छ भने कम्पेरिटिभ रिसर्च भनेको चाहिँ एउटा लिगल सिस्टम र अर्को लिगल सिस्टमभित्रको कुरा हो क्या। कुरा चाहिँ त्यो चाहिँ तपाईँको लिगल सिस्टमकै कम्पेरिजन। त्यसकारण त्यहाँबाट पनि तपाईँको तपाईँले चाहिँ कमन ल सिस्टमभित्रको एउटा एप्रोच, सिभिल ल सिस्टमभित्रको एप्रोच, त्यो एप्रोचबाट पनि तपाईँले चाहिँ लिगल रिसर्च कसरी गर्ने वा लिगल रिसर्चसँग चाहिँ सम्बन्धित तपाईँको चाहिँ हामीले चाहिँ एप्रोचेसहरू चाहिँ तयार गर्न सक्छौँ। अब अर्को तपाईँको चाहिँ एनालाइटिकल। अब एनालाइज गर्ने भनेको कुरा त जेनरली तपाईँ हामीले बुझिहाल्छौँ होइन, कसरी एनालाइज गरेको छ, कुन बेसिसमा एनालाइज गरेको छ, त्यसको एनालाइज गर्ने एउटा तरिका के हो, यो आधारमा रिसर्च एप्रोच चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब यो चाहिँ एप्रोचेस टु लिगल रिसर्च हो होइन। अब अर्को मेथड छ एउटा डक्ट्रिनल र नन डक्ट्रिनल रिसर्च। तपाईँलाई कतिलाई मेरो आवाज काटिएको छ भन्नुभयो आवाज काटिरहेको ठिकै त होला एकछिन हो। अघि एकछिन काटिरहेको थियो, अहिले चाहिँ ठिक्क आइरहेछ। अहिले ठिक छ? हजुर। त्यसमा म कन्टिन्यू कसले के भन्नुभएको छ, एप्रोचेस आर बेस्ड अन एज्युम्सन। एक्ज्याक्टली उहाँले भनेको कुरा पनि ठिक छ होइन। मेथड सिक्स द वेज हाउ टु अप्लाई, ठिक छ, उहाँको बुझाइ ठिक छ है। हो के नाम उहाँको दीर्घ भट्टराईजीले चाहिँ त्यहाँ कमेन्ट छोड्नु भएको छ मेथडमा। मैले उहाँबाट बुझेँ तपाईँहरूको अन्डरस्ट्यान्डिङ छ यसमा अझै केही हदसम्म। अब डक्ट्रिनल र नन डक्ट्रिनल रिसर्च एप्रोच भनेको चाहिँ कस्तो हो त भन्दाखेरि, विराज तिम्रोमा पनि छ है यो रिसर्च नि? हजुर। त्यही भएर ध्यान दिनु, यो तिमीलाई पनि काम लाग्ने कुरा छ। जस्तो डक्ट्रिनल र नन डक्ट्रिनल रिसर्चमा चाहिँ के छ, डक्ट्रिनल भनेको के हो, लाइब्रेरी बेस्ड रिसर्च। तपाईँ चाहिँ थ्योरिटिकल कुराहरूबाट मात्रै तपाईँले आफ्नो रिसर्च तयार गर्नुभएको छ। जस्तो मैले चाहिँ एउटा महिला हिंसाको बारेमा जस्तो तपाईँको चाहिँ एउटा रिसर्च तयार गरेँ भने त्यो रिसर्च चाहिँ मैले समुदायमा गएर एउटा चाहिँ जस्तो दलित भित्रका महिलाहरूमा पनि तपाईँको बढी जस्तो समस्या छ होइन नेपालमा। अब त्यहाँनिर बढी भिक्टिम देखिन्छ। अब भित्र गएर रिसर्च नगरेर म चाहिँ घरमै एउटा लाइब्रेरीमा बसेर लाइब्रेरी गएर किताब पढेर किताबमा भएका कुराहरू, इन्टरनेसनलमा चाहिँ घटेका घटनाहरू, यस्तै यस्तै कुरालाई चाहिँ बसेर मैले तपाईँको रिसर्च गरेँ भने त्यो मेरो डक्ट्रिनल रिसर्च भयो। त्यो एप्रोचबाट पनि रिसर्च चाहिँ यो रिसर्चको लिगल रिसर्च तयार गरिन्छ र त्यो अनुसारको एउटा एज्युम्सन चाहिँ हामी गर्न सक्छौँ, एज्युम्सन होइन। अनि नन डक्ट्रिनल रिसर्च भनेको चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ फिल्डमा गएर होइन, अब फिल्डमै गएर जो अघि मैले भनेँ नि, अब त्यस्तो महिलाको समुदायको जस्तो एउटा महिलाको मैले अलि अगाडि के अरे एकजना म्याडम हुनुहुन्थ्यो, उहाँ चाहिँ पाटन कलेजको प्रोफेसर हुनुहुँदो रहेछ। मैले उहाँको एउटा के अरे कार्यक्रममा भाग लिएको थिएँ होइन। उहाँले चाहिँ नेपालको पश्चिम जिल्लामा लगभग 1 महिना 2 महिना जस्तो चाहिँ उहाँले चाहिँ छाउपडी प्रथाको विषयमा चाहिँ उहाँ सोसियोलोजीको प्रोफेसर भएर उहाँ चाहिँ जानुभएको रहेछ। उहाँले चाहिँ नन डक्ट्रिनल रिसर्च गर्नु, त्यहाँ उहाँले चाहिँ त्यहाँभित्रको महिलाहरूको समस्या, त्यो छाउको समस्या, तपाईँको चाहिँ यो यावत कुराहरू चाहिँ उहाँले निकाल्नु भएको रहेछ होइन। धेरै कुरा उहाँबाट सिक्यो। रिसर्च गर्दाखेरि रिसर्च इथिक्स के हुन्छ होइन, रिसर्चको एउटा गर्न जाने विद्यार्थीले चाहिँ के गर्नुपर्छ, त्यहाँ त उहाँले एज अ एउटा स्टुडेन्ट भएर जानुभएको थियो, रिसर्च गर्नलाई जानुभएको थियो होइन। अब त्यहाँ उहाँले भनेका कुराहरू सुन्दा एकदम इन्ट्रेस्टिङ छ क्या, धेरै कुराहरू उहाँले भन्नुभएको छ। सो नन डक्ट्रिनल रिसर्च, अब अहिले त हामी यो चाहिँ एउटा मेथड, यो मेथड नै पढ्दैछौँ, रिसर्च कसरी गर्ने भनेर थोरै हामी रिसर्च गरिरहेको छौँ। छैन, थर्ड इयरमा तपाईँको एउटा रिसर्च गर्नुपर्छ, तपाईँहरूले एउटा रिपोर्ट बनाउनुपर्छ, रिसर्च रिपोर्ट बनाउनुपर्छ। त्यसकारण अहिले तपाईँले यो के कुराहरू चाहिँ सिक्नुहोस् हो। अब यस्तै हुन्छ। अब नन डक्ट्रिनल रिसर्च तपाईँको गर्छ कसैले, त्यो भनेको चाहिँ फिल्डमा गएर नै हुन्छ।
यतिसम्म भन्दा तपाईँले एप्रोचेस टु लिगल रिसर्चमा केही हदसम्म आफूलाई अलिअलि पाउनुहुन्छ। अब म त्यस्तो लाग्छ होइन। फर्मुलेसन अफ रिसर्च प्रब्लम एन्ड रिसर्च यहाँ के भन्छ प्रपोजल हो। अब रह्यो कुरा के त भन्दाखेरि फर्मुलेसन कसरी गर्ने त? फर्मुलेसन गर्ने भनेको के हो? तपाईँको चाहिँ त्यसमा त्यो रिसर्च प्रब्लम र रिसर्च प्रपोजलको फर्मुलेसन गर्ने भन्ने कुरा चाहिँ बढी जसो चाहिँ तपाईँको चाहिँ भाइटल रोल प्ले गर्छ कि, किनकि अब यो प्रब्लमलाई नै तपाईँको सुरुमा उजागर गर्नु, त्यो प्रब्लमको चाहिँ प्रपोजल बनाउनु भनेको चाहिँ नट अ जोक क्या। हामीले त मेन कुरै नै रिसर्चको भागै यही हो नि होइन। रिसर्च गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो प्रब्लम गर्दाखेरि होइन तपाईँको चाहिँ जो फ्याक्टरहरू हुन्छ नि त्यसलाई अफेक्ट गर्ने, त्यो फ्याक्टरहरू चाहिँ के हुन्छ क्या, त्यो फ्याक्टरको बारेमा अहिले हामी पढौँला होइन। अब तपाईँको चाहिँ कुन क्राइटेरियाको चाहिँ यो रिसर्च प्रब्लम हो, कस्तो क्राइटेरियाको रिसर्च सबै हेर्नु पऱ्यो कि यसको रिसर्च डिजाइन कसरी भएको छ होइन, यो डिजाइन कसरी गरेको छ। रिसर्च डिजाइन गर्दा तपाईँको एउटा ठुलो चार्ट हुन्छ, म तपाईँलाई त्यो पछि बनाउनु लगाउँछु होइन, के पछि के पछि के हुन्छ भनेपछि पछाडि अब देन आफ्टर त्यस पछाडि त्यो डिजाइन गरे पछाडि त्यो क्राइटेरिया रिसर्चको क्राइटेरिया पत्ता लगाएपछि त्यसलाई चाहिँ कुन कुन फ्याक्टरले अफेक्ट गर्छ भन्ने कुराबाट सुरु गरिसके पछाडि चाहिँ बल्ल हामी एउटा रिसर्च को प्रब्लम चाहिँ एउटा के अरे त्यो प्रपोजल तयार गर्न सक्छौँ क्या। त्यो रिसर्चमा चाहिँ यो छ भनेर चाहिँ तपाईँ हामी त्यसको प्रपोजल चाहिँ तयार गर्न सक्छौँ, त्यो फर्मुलेसन गर्न सक्छौँ, त्यो फर्मुलेट गर्न सक्छौँ। भनिसके पछाडि तपाईँहरूले एउटा रिसर्च प्रपोजललाई तपाईँको चाहिँ त्यो रिसर्च प्रपोजलमा आउने त्यो जो प्रब्लमहरू छ नि, त्यो प्रपोजल बनाउँदाखेरि त्यसमा आउने प्रब्लमहरूको चाहिँ फर्मुलेसन तपाईँहरूले के बेसिसमा गर्ने त भन्दाखेरि त्यसमा के फ्याक्टरले अफेक्ट गर्छ होइन, क्राइटेरिया के हो, त्यसको रिसर्च प्रब्लमको क्राइटेरिया के हो, कुन क्राइटेरिया सोसियल इस्यु हो कि पोलिटिकल इस्यु हो कि लिगल इस्यु हो कि होइन। अब त्यो धेरै कुरा हुन्छ क्या त्यसमा। अब त्यो कुन चाहिँ क्राइटेरियामा आउँछ, त्यो रिसर्चको डिजाइन कसरी गर्ने, अब त्यो क्राइटेरिया हेरे पछाडि बल्ल डिजाइन हुन्छ कि। विदाउट क्राइटेरिया तपाईँले डिजाइन गर्नै सक्नुहुन्न, किनभने कुन क्राइटेरियामा तपाईँको कुन क्राइटेरियाभित्रको रिसर्च प्रब्लम हो, त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ डिजाइन गर्ने, त्यो डिजाइन गर्दाखेरि के कुरा चाहिन्छ, त्यो सबै कुरा के हो त भन्दा फर्मुलेसन अफ तपाईँको चाहिँ रिसर्च प्रब्लम नै हो। कुरा बुझ्नुभएको भएन? त्यस पछाडि चाहिँ त्यसमा चाहिँ अनि तपाईँको बल्ल रिसर्च प्रपोजल तयार। अब मैले यति भनिसके पछाडि तपाईँले एउटा रिसर्चको चाहिँ के तयार गर्न सक्नुभयो त भन्दा यो जस्तो अब भोलिको दिन तपाईँ नै लेख्नुहुन्छ होला, जस्तो चाइल्ड राइट्सको बारेमा तपाईँ लेख्दाखेरि तपाईँले चाइल्ड राइट्सको बारेमा रिसर्च गर्दै गर्दाखेरि अब त्यसमा के फ्याक्टरहरू आउँछ त्यो रिसर्च प्रब्लम गर्नको लागि, त्यसको क्राइटेरिया के हो, क्राइटेरिया रिसर्च प्रब्लमलाई चाहिने क्राइटेरिया के हो, तपाईँको चाहिँ दायरा के हो होइन, जुन अघिको एप्रोचेसहरू छ, डक्ट्रिनल गर्ने कि नन डक्ट्रिनल गर्ने कि चाइल्ड राइट्सको बारेमा एकचोटि फिल्डमै गएर बुझ्ने कि यहीँ गर्ने कि कस्तो क्राइटेरिया बनाउने, त्यो रिसर्च तपाईँ चाइल्ड भने त ह्युज टपिक हो, चाइल्डको के गर्ने कि चाइल्डको चाहिँ तपाईँको चाहिँ के अरे लिगल बेसिसबाट रिसर्च गर्ने कि चाइल्डभित्र पनि तपाईँको चाहिँ अथाह छ नि होइन। वातावरणको बारेमा रिसर्च गर्दै हुनुहुन्छ, इन्भाइरोमेन्टको बारेमा रिसर्च गर्दैछ, इन्भाइरोमेन्टभित्र कति धेरै कुराहरू छ होइन। इन्भाइरोमेन्टभित्र तपाईँ चाहिँ इआइएको बारेमा गर्ने कि होइन, इन्भाइरोमेन्टभित्र तपाईँ चाहिँ एउटा चाहिँ ल्यान्डको बारेमा गर्ने कि भन्ने कुरा त तपाईँको एउटा क्राइटेरिया त बन्नुपर्छ होला नि त, स्पेसिफिक क्राइटेरिया बन्नुपर्छ होला नि त। हो त्यो बेसिसमा चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु कि अब त्यति तपाईँले त्यहाँ बुझिसके पछाडि फ्याक्टरहरू मैले तपाईँलाई पछि भनिहाल्छु, त्यसमा तपाईँ वरि गर्नु परेन होइन। आइडिया त म दिइहाल्छु, सबै लेखाइहाल्छु तपाईँलाई, म भनिदिन्छु पनि होइन। भनिदिएपछि तपाईँहरूले टिपिहाल्नुहुन्छ। रिसर्च डिजाइन पनि कसरी गर्ने भनेर मैले तपाईँलाई चार्टै म दिन्छु। अनि अर्को कुरा चाहिँ यहाँ फर्मुलेटिङ रिसर्च प्रब्लम भने फर्मुलेटिङ द रिसर्च प्रब्लम आफ्टर द्याट त्यो गरेपछि अब टुल्स अफ रिसर्च, रिसर्च टुल्सहरू के हो त, तपाईँले अप्नाएको टुलहरू के हो, रिसर्चमा के टुलहरू प्रयोग, टुलहरू भनेको के हो, सामान भने जस्तो औजार भने जस्तो तपाईँले रिसर्चमा चाहिँ के कुराहरू उ भयो त तपाईँले अप्नाउनु भयो त, तपाईँको रिसर्चमा के कुरा छ, सर्वे छ, सर्वे गर्दाखेरि त्यहाँभित्र पनि सब टपिकहरू कति धेरै छन्, सर्वेभित्र के हुन्छ होइन। अब क्वेसनर एन्ड स्केड्युल तपाईँको त्यो छ होइन, इन्टरभ्यू छ, तपाईँले इन्टरभ्यू गर्नुभएको छ, अब्जर्भेसन छ, यो भनेको टुल्स हो क्या रिसर्च गर्दाखेरिका टुल्सहरू। अब यिनको बारेमा तपाईँलाई अलिकति त तपाईँलाई नलेज हुनैपर्छ, थोरै कुरा लेख्नुपर्छ, सर्वेमा के हुन्छ,
सर्वे गर्दा के गर्नुपर्छ, सर्वेभित्र कस्तो कस्तो कुरा आउँछ होइन। अनि त्यसपछि अब्जर्भेसनको कुरा आउँछ। अब्जर्भेसन भने के हो होइन। अब तपाईँ चाहिँ पशुपति क्षेत्रमा जानुभयो भने तपाईँ के अब्जर्भ गर्नुहुन्छ, तपाईँले त्यहाँभित्र गएर अब्जर्भ गर्ने कुराहरू के छन्, त्यो अब्जर्भेसन पनि एउटा रिसर्च टुल्स हुनसक्छ। तपाईँको चाहिँ इन्टरभ्यूको थ्रुबाट पनि तपाईँले चाहिँ के अरे ऊ बनाउन सक्नुहुन्छ, त्यसको चाहिँ रिसर्चको चाहिँ एउटा मोडालिटी तयार गर्न सक्नुहुन्छ। क्वेसनर एन्ड सेड्युल, यो स्केजुअलबाट पनि तपाईँ क्वेसनर एन्ड स्केजुअलबाट पनि तपाईँले चाहिँ एउटा के अरे पत्ता लगाउन सक्नुहुन्छ। क्वेसनरहरू गऱ्यो, अब गयो प्रश्न उत्तर गराएको छ, सोधेको छ होइन, एउटा चाहिँ तपाईँको चाहिँ पत्ता लगाउँदै गएको छ, इन्फर्मेसन कलेक्ट गर्दै गएको छ। यो तरिकाहरू भनेको चाहिँ तपाईँको के हुन जान्छ त भन्दाखेरि तपाईँको चाहिँ टुल्स अफ रिसर्च हुन जान्छ। त्यसमा पनि हामी थप पढौँला। यो टपिक पनि तपाईँको लागि त्यति भास्ट पनि होइन, त्यति सजिलो पनि होइन, तर बुझ्नुपर्ने चाहिँ छ। अब डाटा कलेक्सन हेर्नुहोस्, तपाईँले कलेक्ट गरेको डाटा, अब तपाईँ रिसर्च गर्दा फिल्डमा जाँदा, जस्तो मैले अघि भनेको त्यो सोसियोलोजीको म्यामले तपाईँको चाहिँ त्यत्रो त्यो दुर्गम ठाउँमा चाहिँ गएर चाहिँ आसाम जस्तो ठाउँमा गएर चाहिँ रिसर्च गर्नुभएको थियो होइन, दलित महिलाको चाहिँ विषयमा रिसर्च गर्नुभएको थियो। भन्न खोजेको मतलब त्यहाँभित्रको एउटा उत्पीडित महिलाको विषयमा चाहिँ एउटा उहाँको रिसर्च, तर उहाँले त्यहाँ रिसर्च गर्दाखेरि कस्तो कलेक्सन गर्नुभयो त डाटा भन्ने विषयबाट तपाईँहरू सोच्नुहोस् न। अब प्राइमेरी डाटा भनेको उहाँ सँगसँगै एउटा छाउमा बस्नुभएको केही महिलाहरूसँगै बसेर उहाँले चाहिँ प्राइमेरी डाटा कलेक्सन गर्नुभयो। सेकेन्डरी डाटामा उहाँले बुझाइ कस्तो बनाउनु भयो, त्यहाँनिरका समुदायको मान्छेहरूले त्यसलाई कस्तो गरे होला भन्ने कुरा होइन। अब तपाईँको चाहिँ प्रोसेसिङ एन्ड एनालाइजिङ डाटा, एनालाइसिस अफ डाटा, त्यो डाटालाई कसरी प्रोसेसिङ गर्ने, कसरी एनालाइज गर्ने, इन्टरप्रिटेसन एन्ड द प्रेजेन्टेसन अफ द डाटा, त्यो डाटाको चाहिँ भ्यालिडिटी के, त्यो डाटाको विश्वसनीयता भन्छ नि, इनक्रेडिबिलिटी हो, क्रेडिबल्स हो, तपाईँको चाहिँ सोर्सेस के हो, क्रेडिबिलिटी कति छ, विश्वसनीयता कति छ, त्यसको प्रेजेन्टेसन हेऱ्यो। अब मेजरमेन्ट एन्ड स्केलिङ टेक्निक, अब त्यसलाई चाहिँ मेजरमेन्ट र स्केलिङ टेक्निकले हामी के बुझ्न सक्छौँ भने यो डाटा प्राइमेरी डाटा हो या सेकेन्डरी डाटा हो, यो चाहिँ अलिकति म्याथमेटिकल कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ मेजरमेन्ट एन्ड स्केलिङ टेक्निक भनेर थोरै म्याथमेटिकल जस्तो कुरा छ क्या। यो चाहिँ तपाईँहरूले अलिकति बुझ्नुपर्छ। जस्तो यतिदेखि यति रेटिङमा आयो भने यो चाहिँ यतिसम्मको डाटा हो, यस्तो हो भन्ने खालको चाहिँ टेक्निक हो क्या यो भनेको चाहिँ। त्यही भएर भनेको छ नि त्यहाँ स्केलिङ गर्ने भने के त भन्दा त्यो स्केलले चाहिँ हामी जो एउटा फ्याक्टरहरू नाप्छौँ नि त्यस्तै कुरा हुन खोज्यो। मेजरमेन्ट भने के त नाप्ने, मेजरमेन्ट भने नाप होइन हो। यो कुराहरूले चाहिँ डाटा कलेक्सन एन्ड ट्रिटमेन्टमा चाहिँ हेल्प गर्छ। कुरा बुझ्नु भयो कि भएन अहिलेसम्म? तपाईँले कलेक्सन गरेको डाटा प्राइमेरी डाटा हो, सेकेन्डरी डाटा हो कि के हो, त्यस पछाडि त्यसको प्रोसेसिङ कसरी हो, एनालाइसिस कसरी हो, त्यो डाटाको इन्टरप्रिटेसन एन्ड के अरे तपाईँको चाहिँ प्रेजेन्टेसन अफ डाटा कसरी गर्ने होइन। इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ त्यसलाई के बेसिसमा गर्ने, व्याख्या त गर्नु पर्ला नि। तपाईँको लिएर आएको चाहिँ तपाईँको डाटा कलेक्सन भनेको यो भयो, यो भएन, यस्तो भयो, यस्तो भएन भन्ने बेसिसमा चाहिँ तपाईँको हुन्छ नि त त्यो कुरा। त्यसकारण के हो त भन्नुहुन्छ भने अब यहाँसम्म तपाईँले आइपुग्दा, यो 5 वटा युनिटसम्म तपाईँहरू आइपुग्दाखेरि यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के देखियो त भन्दाखेरि एउटा रिसर्च हुनको लागि के रहेछ, रिसर्चको परिभाषा के रहेछ, त्यसमा पनि लिगल रिसर्च पस्नुभयो भने के हुन्छ, लिगल राइटिङको स्टाइलहरू के रहेछ, फर्म्स के रहेछ, लिगल रिसर्चका एप्रोचहरू भनेर मेजर के रहेछन् होइन। एउटा चाहिँ रिसर्च प्रपोजल तयार गर्दाखेरि त्यसमा चाहिँ फर्मुलेसन गर्नुपर्ने प्रब्लम होइन। त्यस पछाडि टुल्स अफ रिसर्च, एउटा रिसर्च गर्दाखेरि त्यसमा आवश्यक पर्ने टुलहरू के रहेछन्, अनि डाटा कलेक्सन एन्ड द ट्रिटमेन्ट होइन। अब मेन गरेर तपाईँलाई चाहिँ डाटा कलेक्सन एन्ड ट्रिटमेन्ट कसरी गर्ने, प्राइमेरी डाटा सेकेन्डरी डाटा कसरी ट्रिट गर्ने, प्रोसेसिङ कसरी गर्ने, एनालाइज कसरी गर्ने, त्यसको इन्टरप्रिटेसन गर्ने कसरी, प्रेजेन्टेसन गर्ने कसरी। किनभने त्यो त भोलि अब त्यो म्यामले उहाँ चाहिँ रिसर्च गरेर आउनुभयो, त्यो म्यामले रिसर्च गरेको कुरालाई त अब यहाँ प्रोसेसिङ गर्दाखेरि उहाँले आफ्नो मास्टर के अरे पिएचडीको जस्तो लाग्छ मलाई, थेसिसमा चाहिँ उहाँले चाहिँ त्यो गर्नको लागि जानुभएको थियो। उहाँले त्यो डाटालाई, उहाँले लिएर आएको डाटालाई एनालाइज गर्नु पर्यो, त्यसलाई व्याख्या गर्नु पऱ्यो, इन्टरप्रिटेसन गर्नु पऱ्यो, प्रेजेन्टेसन दिनुभयो उहाँले होइन। अब चाहिँ धेरै कुराहरू हुन्छ क्या। प्रेजेन्टेसन पहिला आफूले एकाडेमिक उसमा दिनुभयो, त्यसपछि त्यो भ्यालिडिटीले गर्दा उहाँले बाहिर पनि त्यस विषयमा चाहिँ अलिकति तपाईँको चाहिँ प्रेजेन्टेसन दिइरहनुहुन्छ बेला। भने पछाडि मैले यहाँबाट तपाईँलाई के भनेको त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ डाटा कलेक्सन लाई चाहिँ कसरी व्यवस्थित गर्ने र त्यो डाटा कलेक्सनलाई कसरी भ्यालिडिटी बनाउने भन्ने कुरा चाहिँ अन्तिममा एउटा मेजरमेन्ट एन्ड स्केलिङ टेक्निकले चाहिँ
रोल प्ले गर्छ। त्यसकारण अहिलेसम्म आउँदा तपाईँको माइन्डमा अब एउटा न एउटा के अरे ऊ चाहिँ बने जस्तो लाग्छ मलाई। अलिकति के अरे भनौँ न क्लियर एउटा भिजन चाहिँ बनिरहेको छ अहिलेसम्म। म लिगल रिसर्चमा के गरिरहेको छु वा के चाहिँ नलेज बनाइरहेको छु अहिले भन्ने तपाईँलाई भइरहेको होला। यसमा थप्नुपर्छ। यो त अब म तपाईँलाई इन्ट्रोडक्सन पार्टको कुरा गरिरहेको छु, भित्रको कुरा केही पनि गरिरहेको छैन। केही कुरा टिप्नु पनि पर्ने हुन्छ अहिले। ल अब यतिसम्म आउँदा तपाईँहरूले अलिअलि मात्रामा यस्तो रहेछ यो लिगल रिसर्च भन्ने कुरो। अब यतिको आधारमा पनि जस्तो अहिले मैले तपाईँलाई एकदम एकदम सटिकमा चाहिँ केही टपिकहरूको ब्रिफिङ गर्दा पनि अब तपाईँहरू के भन्न सक्नुहुन्छ भने जस्तो वाट आर द एप्रोचेस अफ लिगल रिसर्च, वाट आर द एप्रोचेस टु लिगल रिसर्च भनेर इक्जाममा क्वेसन सोध्यो भने देयर तपाईँले चाहिँ हिस्टोरिकल एप्रोच हुन्छ, कम्पेरिटिभ एप्रोच हुन्छ, एनालाइटिकल एप्रोच हुन्छ, डक्ट्रिनल एप्रोच हुन्छ, नन डक्ट्रिनल एप्रोच हुन्छ। हेडिङ लेखेर भित्र तपाईँको चाहिँ केहीसँग सम्बन्धित जस्तो मैले भनेको जस्तो केही कुरै लेख्नुभयो भने पनि तपाईँलाई अब सजिलो भयो क्या। यसमा त्यस्तो कम्प्लेक्स एक्ट पढ्नु परेन नि त, वा चाहिँ नजिर त अहिलेसम्म तपाईँले यसमा अहिले पढ्नु परेको छैन नि त हो। त्यो कारणले चाहिँ तपाईँलाई यो बढी तपाईँले गर्न सक्ने चान्स पनि छ क्या। किनभने रिसर्चको बारेमा त तपाईँले अहिले 1-2 पेज त यसै पनि लेख्न सक्नुहुन्छ होइन। रिसर्च के हो, यसो खोज अनुसन्धान हुने के हो भन्ने कुरा तपाईँले चाहिँ एउटा आफूले एउटा पढेको बेसिसमा पनि त तपाईँले गर्नुहुन्छ। ल ठिक छ। अब युनिट 6 लाई चाहिँ स्क्रिन सेयर गरिदिनुहोस् न, राजीवजीले गरिरहनु भएको छ है। राजीवजी स्क्रिनमा अर्को 6 युनिटबाटको राखिदिनु न। राजीव सर बोल्नु, अनम्युट गर्नु भन्नुभएको थियो सर। त्यो युनिट 6 मा चाहिँ त्यस्तो केही छैन। आइडिया अफ रिसर्च रिपोर्ट, लेआउट अफ रिसर्च रिपोर्ट र रुल्स अन फुटनोट बिब्लियोग्राफी भन्ने मात्र छ। त्यो पनि इम्पोर्टेन्ट छ। तपाईँले त्यो एकचोटि पल्टाउनुहोस्। त्यो मलाई जति छ एउटै लाइन भए पनि त्यो गरिदिनुपर्छ, किनभने त्यति भइसकेपछि तपाईँलाई क्लियर फ्रेमवर्क बन्छ है। त्यो एकचोटि सेयर गरिदिनुहोस्। फेरि टाइम चाहिँ सकिएछ नि त विराजेर? टाइम 3 मिनट बाँकी रहेछ। त्यसो भए नयाँ जोइन गरौँ अनि त्यसमा चाहिँ सेयर गरौँ है त। हुन्छ हस् हस् सर हस्। यसमै फेरि सबैजना चाहिँ जोइन हुनु है यहीमा, किनभने हाम्रो टाइम लिमिट हुन्छ 40 मिनटको जुन दिन लागेछ। तपाईँहरूले फेरि यही आइडीमा यही उसमा जोइन हुनुहोस् अनि सजिलो। अन्तिम टपिक के थियो? रिसर्च रिपोर्ट थियो होइन? ओके। अब यसमा तपाईँको चाहिँ आइडिया अफ रिसर्च रिपोर्ट, लेआउट अफ तपाईँको चाहिँ यस्तो छ क्या, तपाईँले बनाएको रिसर्च रिपोर्टको आइडिया, लेआउट, त्यसको लेआउट डिजाइनहरू कस्तो छ, लेआउट हेर्नुपर्छ कि त्यो रिसर्च तपाईँले जो एउटा तयार गर्नुहुन्छ नि त्यसको मेथड के हो त। अनि तपाईँले बनाउने रिसर्च को फुटनोट पनि एकदम जरुरी छ होइन। बिब्लियोग्राफी त झन् इम्पोर्टेन्ट कुरा हो। बढी जसो कुरा यसमा तपाईँले बुझ्ने के हो त भन्दा रिसर्च रिपोर्ट तयार गर्दाखेरि होइन त्यसमा चाहिँ जस्तो तपाईँको चाहिँ फ्रड हुनु भएन। त्यो एकदम तपाईँको चाहिँ बहुत विचार गर्नुपर्ने कुरा। तपाईँ हुन्छ नि कहिलेकाहीँ पाउनुभयो भने झ्याप्पै सार्ने हाम्रो बानी, अनि उहाँलाई चाहिँ नदिने क्या, क्रेडिट नदिने क्या। मैले त्यो तपाईँलाई अस्ति केस भन्न पाइने के अरे यो कपिराइटमा एउटा केस थियो। अब उहाँको चाहिँ भन्ने जस्तो नि लाग्छ आर्टिकल थियो रेवती रमन सरको चाहिँ खनाल उहाँको चाहिँ के अरे एउटा आर्टिकल थियो। त्यो आर्टिकल चाहिँ एउटाले बुकमा छापेछ तर उहाँलाई उहाँको नामै राखिदिएन चाहिँ। त्यो त तपाईँको चाहिँ ऊ भयो नि त, उहाँलाई त के भयो त भन्दाखेरि उहाँको चिज उहाँले पाउनु भएन भनेको मतलब त यो त फ्रड गरे जस्तो भयो, जालसाजी गरे जस्तो भयो होइन। अब यसमा यस्तो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ के भनेर बुझ्नु पर्यो त भन्दाखेरि तपाईँहरूले अब यसरी तपाईँको चाहिँ कसैको रिसर्च बनाउने नाममा होइन अब तपाईँको चाहिँ
उसलाई क्रेडिटै दिँदैन हैन, उहाँ उसको लागि चाहिँ क्रेडिटै छैन, उसले आफूले गरेको चिजको चाहिँ क्रेडिट। तपाईँले प्रत्येक ठाउँमा फुट नोट साइटेसन कसको चिज हो हैन, यो सबै कुराको तपाईँले उ दिनुपर्छ। त्यस पछाडि मात्रै त्यो तपाईँको रिसर्चमा चाहिँ एउटा क्रेडिबिलिटी देखिन्छ कि यो मान्छेले चाहिँ पर्फेक्ट रिसर्च गरेछ भने हैन। अब तपाईँको चाहिँ अझ यसलाई चाहिँ यस्तो भनौँ न, अब यहाँनिर हुनु पनि गर्ने हो। अब तपाईँको चाहिँ अब युनिफर्म रुल अफ साइटेसन एन्ड बिब्लियोग्राफी, अब यो चाहिँ यसलाई ठ्याक्क रिसर्चको भाषामा भन्दा रिसर्च इथिक्स एन्ड प्लागेरिजम भनेर भन्छ। त्यो चाहिँ प्लागेरिजम जस्तो भयो क्या, कुरो बुझ्नुभयो कि नै? कसैको तपाईँ चाहिँ चिज चाहिँ डाटा वा कोही केही चिज चाहिँ तपाईँ आफ्नो उसमा लिएर आउनुहुन्छ, आफ्नो रिसर्चमा ल्याउनुहुन्छ, तर तपाईँ उसलाई क्रेडिट दिनुहुन्न, उसको रिफरेन्स चाहिँ तपाईँ मान्नुहुन्न, त्यहाँ राखिदिनुहुन्न, तपाईँ चाहिँ उसलाई चाहिँ दिनुपर्ने यो यहाँबाट ल्याएको हो भनेर जब दिनुहुन्न नि, त्यो भनेको चाहिँ तपाईँको चाहिँ रिसर्चमा चाहिँ एकदम नराम्रो कुरा। सानो यो रिसर्च रिपोर्ट तयार गर्दाखेरि बहुत ख्याल गर्नुपर्ने कुरा नै यही हैन। अब यसको लेआउट कस्तो बनाउने, लेआउट कस्तो हुन्छ रिसर्चको, त्यो रिसर्च रिपोर्टको त्यो त एउटा एउटा तरिका छ। यसको बारेमा म तपाईँलाई भनौँला, यसको बारेमा हामी अलिकति छलफल गर्छौँ, लेख्छौँ हैन। तर मैले तपाईँलाई भन्न खोजेको मतलब रिसर्च रिपोर्ट पनि रिसर्चको एउटा यति महत्त्वपूर्ण पार्ट हो हैन। तपाईँहरूलाई लाग्छ होला, तपाईँहरू मास्टर गर्नु भएको छ जस्तो लाग्छ मलाई, धेरैजना जस्तो तपाईँहरूले रिसर्च त गर्नु नै भएको छ। त्यसमा तपाईँले बनाउने रिसर्च रिपोर्ट कति महत्त्वपूर्ण कुरा हुन्छ त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ, मलाई भन्दा पनि बढी हैन, किनभने मैले भन्दा धेरै रिसर्च तपाईँहरूले गर्नुभएको हुन्छ। त मेरो कुरा के हो भन्दाखेरि तपाईँहरूको यो आइडिया अफ रिसर्च रिपोर्ट हैन, अनि त्यस पछाडि तपाईँको चाहिँ यसमा चाहिँ अझ अर्को कुरा मैले एउटा तपाईँलाई थपिहाल्छु अहिले नै। यसमा रिसर्च ठिक छ। ओके, त्यो कुरा म तपाईँलाई ठिक छ, म भनौँला तपाईँलाई पछि। मैले अहिले त्यो कुरा ठ्याक्कै भेट्ने एउटा कुरा म यहाँ भन्नेवाला थिएँ। म त्यही उसमै गए पछाडि म तपाईँलाई भन्नुला। ठिक छ, अब यहाँसम्म आउँदाखेरि तपाईँहरूले के बुझ्नुभयो त भन्दा एउटा सर्टेन तपाईँलाई लिगल रिसर्चमा पत्ता लगाउनु पर्ने कुराहरू, लिगल रिसर्च गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, लिगल रिसर्चभित्र चाहिँ के कुरा आउँदो रहेछन् भन्ने कुरा चाहिँ सरसर्ती यो 6वटा युनिटमा तपाईँ प्रवेश गर्दाखेरि बुझ्नुभयो जस्तो लाग्छ मलाई। सुरुमा लिगल रिसर्च भनेको के हो, लिगल रिसर्चका चाहिँ तपाईँका प्रकार, नेचर हैन, यहाँसम्म तपाईँहरूले कसरी यसलाई चाहिँ स्टडी गर्ने भन्ने कुरा चाहिँ तपाईँले सरदर अलिकति बुझ्नुभयो। 1 मिनेट है।
अनम्युट गर न, मलाई अनम्युट, मलाई अनम्युट नभएर भएको क्या। भयो जस्तो लाग्यो। त्यही त मलाई, म यहाँ चाहिँ टाइप गर्न त गरिरहेको थिएँ। तिमीले मलाई उनी गरेन, म एउटा मलाई यहाँ बाहिर काम भएर बोलाउनु भएर म चाहिँ एकचोटि अनम्युट गरेको थिएँ, के अरे म्युट गरेको थिएँ, तिमीले मलाई उनी गर्दैनौ। आफै म्युट गर्दा नि अनम्युट गर्न नमिल्ने। ओके, यहाँ के को स्क्रिन आयो फेरि? ओके ल, अब हामी सुरु गरौँ है त। एकछिन तपाईँहरूलाई म सर भन्दै जान्छु, टिप्ने कुराहरू टिप्दै गर्नु होइन। मैले ब्रिफिङ गरिहालेँ अगाडि, हामीले पढ्नुपर्ने हेडिङहरू कति छ, हामीसँग कति कन्टेन्ट छ भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो। अब जेनरली तपाईँहरूलाई चाहिने के अरे कुराहरू यहाँबाट टिप्दै पनि जानु, अब अलिअलि आइडियाहरू बनाउनु पनि होइन। अनि फेरि रिसुन्नुहोस्, र त्यो भए पछाडि सजिलो होला। ठ्याक्कै रिसर्च भनेको तपाईहरुलाई चाहिँ दुईटा वर्डबाट छ, रिसर्च, रिसर्च भनेपछि रि भनेको एउटा वर्ड भयो, तपाईलाई चाहिँ त्यहाँनिर एउटा पार्ट भयो, सर्च भनेको अर्को पार्ट भयो। त्यही भएर रिसर्च भनेको यो दुईटा तपाईको चाहिँ रि र सर्च मिलेर बनेको छ। पहिले सुरु यो बुझ्नुस्, रि भनेको अगेन, बुझ्नुभयो कि न, ओभर अगेन। अनि त्यसपछि यो चाहिँ त्यसरी बुझिदिनु पर्यो। रि भनेको, सर्च भनेको टु एक्जामाइन क्लोजली, केयरफुल्ली, टु टेस्ट एन्ड ट्राई टु प्रुभ। कुरा बुझ्नु होला। सर्च भनेको के हो त भन्दा टु एक्जामाइन क्लोजली, त्यसलाई एक्जामाइन गर्ने, एकदम क्लोजली चाहिँ त्यसलाई एक्जामाइन गर्ने कुरा, एक्जामिन गर्ने कुरा, केयरफुल्ली, क्लोजली एन्ड केयरफुल्ली, टु एक्जामाइन क्लोजली एन्ड केयरफुल्ली। पहिला सुरु यो सर्च भनेको, अझ अर्को भाषामा भन्दा टु टेस्ट अर ट्राई टु प्रुभ। यसलाई दुईटा तरिकाले मैले भने। रिसर्च, एउटा रि भनेको अगेन, ओभर अगेन हैन। अब सर्च भनेको चाहिँ टु एक्जामाइन क्लोजली एन्ड केयरफुल्ली, केयरफुल्ली त्यसलाई एक्जामाइन गर्ने, क्लोजली एन्ड केयरफुल्ली। टु टेस्ट एन्ड ट्राई प्रुभ, यसलाई चाहिँ टेस्ट गर्ने, ट्राई गर्ने, प्रुभ गर्नको लागि। यो दुईटा शब्दबाट के बुझिन्छ त भन्दाखेरि, डिस्क्राइब तपाईको चाहिँ अ केयरफुल एन्ड सिस्टमेटिक स्टडीज इन सम फिल्ड अफ नलेज अन्डरटेकन टु अ स्टाइल, फ्याक्ट अर प्रिन्सिपल। यो चाहिँ दुईटा वर्डको कम्बिनेसनबाट के भन्न सकिन्छ त भन्दा अ केयरफुल एन्ड सिस्टमेटिक स्टडीज इन सम फिल्ड अफ नलेज। केही फिल्डको चाहिँ नलेज चाहिँ तपाईको चाहिँ सिस्टमेटिक तरिकाले स्टडी गर्ने, केयरफुल तरिकाले स्टडीज गर्ने, टु अन्डरटेकन स्टाइल अर स्टाइल, फ्याक्ट अर प्रिन्सिपल भनेर चाहिँ एउटा चाहिँ तपाईको चाहिँ त्यहाँबाट एउटा फ्याक्ट अर त्यो चाहिँ प्रिन्सिपल तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ भन्ने कुरा सुरुमा तपाईले बुझ्नु पर्यो। केबाट त भन्दा रिसर्चबाट। रिसर्चबाट भन्ने बित्तिकै तपाईले अब एउटा तपाईले रि एन्ड सर्चलाई छोएर हैन, तपाईले चाहिँ के हुन्छ त भन्दाखेरि यो वर्ड तपाईको ल्याटिन CIRCARE, सिरसियर भन्ने चाहिँ एउटा वर्डबाट आएको, रिसर्च भन्ने वर्ड चाहिँ ल्याटिन वर्ड है। CIRCARE ल्याटिन हामी बढी प्रयोग गरिरहेका हुन्छौँ यसमा। तपाईको यसको पुरानो उ गर्दाखेरि कम्पोज्ड अफ टु वर्ड्स भन्ने कुरा, रि एन्ड सर्च, यो दुईटाले तपाईलाई सजिलो पनि बनायो होला अहिले। त्यसपछि यसले चाहिँ डिस्क्राइब के गर्छ त, केयरफुल्ली एन्ड सिस्टमेटिक स्टडी इन सम फिल्ड अफ नलेज अन्डरटेकन टु अ स्टाइल, फ्याक्ट अर प्रिन्सिपल भन्ने चाहिँ यसको एउटा मेजर कुरा हो, जसलाई चाहिँ ग्रिननेलले चाहिँ 1997 मा चाहिँ परिभाषा गर्नुभएको थियो। अब अर्को हिसाबले तपाईले रिसर्चलाई परिभाषा गर्नुभयो भने, देयर आर एक्सेप्टेड ट्रुथ एन्ड थ्योरीज इन अल फिल्ड्स अफ नलेज। तपाईको जुनसुकै क्षेत्रमा पनि के हुन्छ त भन्दा मान्यता हुन्छन्, मानिएका, त्यहाँ चाहिँ आफूले एक्सेप्ट गरिएका के हुन्छन् त भन्दा ट्रुथ र थ्योरीजहरू हुन्छ। रिसर्च इन कमन रिफर्स टु अ सर्च फर नलेज। रिसर्च भनेको के हो त भन्दा जेनरली हामीले चाहिँ सिम्पली भन्नु पर्यो भने रिफर्स गर्दाखेरि चाहिँ सर्च फर नलेज, नलेजको लागि सर्च गर्नु नै रिसर्च हो। तपाईले यति कुरा लेख्नुहुन्छ, इट इज अल अबाउट एक्सप्लोरिङ द थिङ्स।
यो चाहिँ थिङ्सलाई एक्सप्लोरिङ गर्ने काम हो रिसर्च भनेको चाहिँ। यो अर्को कुरा लेख्नुहुन्छ। अब म अर्को एउटा इम्पोर्टेन्ट डेफिनेसन भन्छु। तपाईले टिप्दै जानु भएको छ कि वा चाहिँ त्यसलाई चाहिँ आफ्नो नलेजको दायरामा लिएर आउनु भएको छ, त्यो अर्को कुरा रह्यो। रिसर्च इन सिम्पल टर्म क्यान बी डिफाइन एज, रिसर्चलाई सिम्पल टर्ममा डिफाइन गर्दा सिस्टमेटिक इन्भेस्टिगेसन, एउटा चाहिँ सिस्टमेटिक इन्भेस्टिगेसन टुवर्ड्स आइडेन्टिफाइङ अ फ्याक्ट अर प्रब्लम, कुनै फ्याक्ट र प्रब्लमको चाहिँ एउटा सिस्टमेटिक तरिकाको इन्भेस्टिगेसन हो, जुन तरिकाबाट विथ अ भ्यू टु एक्वायर राइट इन्फर्मेसन, हैन, जुन तरिकाबाट हामी के प्राप्त गर्न सक्छौँ त भन्दा राइट इन्फर्मेसन प्राप्त गर्न सक्छौँ एन्ड फाइन्ड द एप्रोप्रिएट सोल्युसन। त्यस पछाडि हामी एउटा त्योसँग सम्बन्धित एप्रोप्रिएट सोल्युसन चाहिँ निकाल्न सक्छौँ। मैले यहाँ बहुत महत्त्वपूर्ण कुराहरू भनेको छु, 3-4। रिसर्च सिम्पल टर्ममा भन्दाखेरि सिस्टमेटिक इन्भेस्टिगेसन हो टु आइडेन्टिफाई टुवर्ड्स आइडेन्टिफाइङ अ फ्याक्ट अर प्रब्लम, एउटा चाहिँ प्रब्लम र फ्याक्ट चाहिँ पत्ता लगाउनको लागि एउटा सिस्टमेटिक इन्भेस्टिगेसन हो रिसर्च भनेको। एन्ड विथ अ भ्यू टु एक्वायर, अब यो के प्राप्त गर्ने मेथड के अरे रिसर्च के हो त भन्दाखेरि त्यस पछाडि फ्याक्ट अर प्रब्लम विथ अ भ्यू, त्यस्तो भ्यूले विथ एक्वायर टु राइट इन्फर्मेसन, सही इन्फर्मेसन प्राप्त गर्ने र तपाईँको चाहिँ एउटा एप्रोप्रिएट सोल्युसन निकाल्ने एउटा माध्यम हो भनेर चाहिँ रिसर्चलाई भनिएको छ, हैन। यति भने पछाडि तपाईँले रिसर्च के हो भनेर यति 3-4वटा डेफिनेसनबाट मैले अघिदेखि रिसर्च त्यस पछाडि तपाईँको ग्रिनवेलले भनेको कुरा लगायत तपाईँलाई 1-2वटा चाहिँ सर्च फर नलेज, एक्सप्लोरिङ थिङ्स भन्ने कुराहरू मैले भने। यति भने पछाडि रिसर्च के हो भनेर बुझ्नुहुन्छ। इट इज द मोस्ट इम्पोर्टेन्ट टुल फर एडभान्सिङ नलेज। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट टुल हो एडभान्सिङ नलेज गर्नको लागि, प्रमोटिङ एन्ड प्रोग्रेस एन्ड फर इनेबलिङ म्यान टु रिलेट मोर इफेक्टिभली टु हिज इन्भाइरोमेन्ट। उसले चाहिँ त्यो इन्भाइरोमेन्टमा बढी घुलमिल हुन, त्यसमा चाहिँ तपाईँको चाहिँ बढी इफेक्टिभली त्यो इन्भाइरोमेन्टसँग उसको चाहिँ उसलाई रिलेट गर्न, हैन, एक्कम्पेनिस गर्न, कन्फ्लिक्टहरू उसको सल्भ गर्नको लागि रिसर्च बहुत महत्त्वपूर्ण कुरा हुन्छ। त्यही भएर इट इज द मोस्ट इम्पोर्टेन्ट टुल फर एडभान्सिङ नलेज, फर प्रमोटिङ प्रोग्रेस एन्ड फर इनेबलिङ म्यान टु रिलेट मोर इफेक्टिभली टु हिज इन्भाइरोमेन्ट भनेर भनेको छ, टु एक्कम्पनिस हिज पर्पोज एन्ड टु रिजल्भ हिज कन्फ्लिक्ट। उसको कन्फ्लिक्टलाई चाहिँ रिजल्भ गर्नको लागि तपाईँको चाहिँ रिसर्च बहुत महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ तपाईँको सुरुमा चाहिँ रिसर्चलाई चाहिँ यति तरिकाले कुरा बुझ्न सक्यो, हैन। यति भने पछाडि तपाईँको चाहिँ एउटा तरिकाको आयो, हैन। अब म तपाईँलाई अझै 1-2वटा उसबाट चाहिँ भनिदिन्छु, तरिकाबाट रिसर्चलाई डिफाइन गरौँला। ठ्याक्कै मैले अब यो भन्छु है त, हेर्नुहोस् है त। रिसर्च कम्प्राइजेस फलोइङ थिङ्स। रिसर्चमा चाहिँ के कुरा आउँछ त, रिसर्चमा के कुरा चाहिँ तपाईँको चाहिँ पर्छ, वा रिसर्चमा के कुरा भन्नुपर्छ भन्दाखेरि यसले के कुरा कम्प्राइजेस गर्छ भन्दाखेरि डिफाइनिङ एन्ड रिडिफाइनिङ प्रब्लम। रिसर्चले के गर्छ, डिफाइनिङ एन्ड रिडिफाइनिङ प्रब्लम्स, कलेक्टिङ, अर्गनाइजिङ, इभ्यालुएटिङ डाटा। यो 3वटै वर्ड लेख्नुपर्छ है तपाईँले। रिसर्चले के कुरा गर्छ, कलेक्टिङ, अर्गनाइजिङ, इभ्यालुएटिङ डाटा। क्लियर छ। अब रिचिङ द कन्क्लुजन, केमा पुग्नुपर्छ, कन्क्लुजनमा पुग्नुपर्छ। टेस्टिङ द कन्क्लुजन, तपाईँको चाहिँ कन्क्लुजनलाई पनि टेस्ट गर्नु पर्यो, वेदर इट टु डिटरमाइन वेदर दे आर एक्जिस्टिङ प्रब्लम अर नट, तिनीहरू प्रब्लम हो कि होइन भन्ने कुराको चाहिँ कन्क्लुजनलाई चाहिँ टेस्ट गर्नु पर्यो। सजेस्टिङ द सल्युसन, तपाईँले चाहिँ त्यसमा रिसर्चमा चाहिँ तपाईँको चाहिँ सोल्युसनको लागि सजेस्ट गर्नु, यो हो यसको भनेर। यति भने पछाडि अब म अझ तपाईँलाई एउटा डेफिनेसन भन्छु। रिसर्च इज एन इन्क्वायरी, यो अलिकति इन्डिङतिरको डेफिनेसन भन्दा हुन्छ, यो हामीले बनाएको मध्येमा। रिसर्च इज एन इन्क्वायरी फर द भेरिफिकेसन अफ द फ्रेस थ्योरी अर द फ्रेस सप्लिमेन्टिङ प्रिभेलिङ थ्योरी बाई न्यू नलेज।
न्यू नलेजले तपाईको कुनै एउटा फ्रेश थ्योरी ल्याएर तपाईको चाहिँ अरू पुराना थ्योरीहरूलाई चाहिँ रिप्लेसिङ गर्ने, त्यसमा प्रिभेलिङ गर्ने काम भनेको चाहिँ रिसर्चले गर्छ। यो बुझ्नु पर्यो है। त्यस पछाडि मैले यति भने पछाडि अब केही मान्छेहरूको चाहिँ म डेफिनेसन तपाईलाई भनिदिन्छु। त्यसमध्ये एउटा मार्टिन, MARTYN, मार्टिन भन्ने एकजना मान्छेले, मार्टिन SHUTTLE, शटलवर्थ, मार्टिन शटलवर्थ, नाम अलिकति कम्प्लेक्स छ, SHUTTLEWORTH, मार्टिन शटलवर्थ, नेपालीमै लेख्दा पनि हुन्छ, तपाईहरुले यो नाम तपाईले पछि एक्जामतिर। इन द ब्रोडेस्ट सेन्स अफ द वर्ड, रिसर्च इन्क्लुड्स एनी ग्यादरिङ अफ डाटा। उसले के भन्छ भने रिसर्च वर्डले चाहिँ धेरै कुरालाई समावेश गर्छ, जस्तो ग्यादरिङ अफ डाटा, इन्फर्मेसन एन्ड फ्याक्ट फर द एडभान्समेन्ट अफ नलेज। नलेजको विकास गर्नको लागि, ज्ञानको विकास गर्न, त्यसलाई बृहत बनाउनको लागि रिसर्चले डाटा ग्यादरिङ गर्ने कुरा, इन्फर्मेसन ग्यादरिङ गर्ने कुरा र फ्याक्ट्स तपाईको चाहिँ ग्यादरिङ गर्ने कुरा गर्छ भनेर यो मार्टिन शटलवर्थले भनेको कुरा हो। यस्तो कुरा पनि लेख्नुपर्छ है तपाईले, यो नत्र गफै गफ हुन्छ। अब मैले अगाडि भनेका कुराहरु त तपाईको अलिअलि मैले बुकहरुबाट लेखेको छु, तर यिनीहरु भने चाहिँ एक्ज्याक्ट यसले भनेको भन्ने डेफिनेसन। एउटा छोटो डेफिनेसन छ, रेडम्यान एन्ड मोरी, MORY, रेडम्यान REDMAN, रेडम्यान एन्ड मोरीले के भन्छन् त भन्दा रिसर्च इज अ सिस्टमेटिक इफोर्ट टु गेन नलेज। रिसर्च भनेको एउटा सिस्टमेटिक इफोर्ट हो जसले गर्दाखेरि नलेज गेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ रेडम्यान एन्ड मोरीले भनेका छन्। अब यतिसम्म आइपुग्दा तपाईले रिसर्चको बारेमा धेरै कुरा लेख्नुहुन्छ जस्तो लाग्छ मलाई है। अब मैले अन्तिममा एउटा सेन्टेन्सले तपाईको चाहिँ यसलाई इन्डिङ गर्ने कोसिस गर्छु। मैले धेरै कुरा भने यसमा तपाईलाई रिसर्चमा तपाईले धेरै कुरा लेख्न सक्नुहुन्छ। अब के कुराहरु लेख्नुपर्ने रहेछ भनेर। रिसर्च देयरफोर मिन्स अ साइन्टिफिक कलेक्सन। हेर्नुस्, यो भनेको एउटा वैज्ञानिक तपाईको चाहिँ एउटा संकलन हो। एन इन्स्पेक्सन अफ फ्याक्ट विथ अ भ्यू अफ डिटरमाइनिङ समथिङ which may not satisfy the curiosity of investigator and carry forward his knowledge. It requires a sound design for investigation. हेर्नुस्, धेरै कुरा ओगटेको छ, झन्नै तपाईको यो टपिक भित्रको सबै कुरा ओगटेको छ। रिसर्च भन्नाले चाहिँ तपाईको चाहिँ एउटा वैज्ञानिक संकलन त हो, तर त्यसमा पनि तपाईको एउटा डिटरमिनेट, एउटा चाहिँ तपाईको चाहिँ एउटा एक्ज्याक्ट यस्तो खालको भ्यू हुनुपर्छ। क्युरियोसिटी, सेटिस्फाई, हामीलाई चाहिँ क्युरियोसिटी हुनुपर्छ। तपाईले गरेको रिसर्चमा चाहिँ विश्वसनीयता हुनुपर्छ। मैले अघि नै भनेको थिएँ नि, जब तपाईले गरेको रिसर्चमा विश्वसनीयता नै छैन, भरपर्दो एउटा उनी छैन भने त्यो कस्तो रिसर्च हुन्छ हैन। अब साउन्ड डिजाइन हुनुपर्छ, एकदम राम्रो तपाईको त्यसको डिजाइन हुनु पर्यो, इन्भेस्टिगेसन गर्ने डिजाइन हुनु पर्यो। अघि नै त्यहाँ तपाईको चाहिँ कुरा पनि आछ नि, तपाईको टुल्स त्यही अनुसारको हुनुपर्छ हैन, प्रब्लमलाई त्यही अनुसार क्याटेगोराइज गरेको हुनुपर्छ, डिजाइन त्यही अनुसारको हुनुपर्छ, मेथड्स अफ डाटा कलेक्सन उस्तै हुनुपर्छ, मोड अफ एनालाइसिस। अब हेर्नुस्, त्यो एनालाइसिस अफ रिसर्च भन्ने ठाउँमा हुन्छ, त्यो एनालाइसिस चाहिँ एनालाइसिसको मोड चाहिँ कस्तो हो भन्ने कुरा क्लियर हुनुपर्छ। यस्तो तरिकाले मात्रै हामी रिसर्चलाई चाहिँ एउटा के हुन्छ त भन्दा कन्क्लुजन दिन सक्छौँ। रिसर्च भनेको यो हो भनेर भन्न सक्छौँ भनेर तपाईले चाहिँ एउटा कन्क्लुजन बनाउनुस्। यो सबै टपिकहरुलाई त्यसको रिसर्च के रे तपाईको रिपोर्ट हुनु पर्यो, डाटा कलेक्सन चाहिँ कसरी भएको छ त्यो हुनु पर्यो, टुल्सहरु के प्रयोग भएको छ त्यो हुनु पर्यो हैन, एप्रोचहरु यसमा के छ, कुन एप्रोचबाट चाहिँ यो रिसर्च चाहिँ गरिएको छ, यो सबै चाहियो। भनेपछि पछाडी रिसर्च भनेको के हो भनेर तपाईलाई सोध्यो भने यति लेख्नु हो भने त भइहाल्छ, यसमा खास समस्या हुँदैन। अब म यसो नेचरको बारेमा भन्छु है अलिकति तपाईलाई। अब परिभाषाको बारेमा मैले तपाईलाई भने रिसर्चको परिभाषा के हुन्छ भनेर। अब हामी यसको नेचर के हुन्छ त भनेर भन्दाखेरि ठ्याक्कै तपाईलाई इट स्ट्राइभ्स टु बी द अब्जेक्टिभ एन्ड लजिकल। ल हेर्नुस्, रिसर्च कस्तो हुनुपर्छ रे, यो चाहिँ एउटा अब्जेक्टिभ र लजिकल हुनुपर्छ यसको नेचर। इट इज बेस्ड अन, यो टिप्नुस् है, यो एकदमै इम्पोर्टेन्ट, इक्जाममा सोध्छ व्हाट आर द नेचर अफ रिसर्च भनेर भनिदिन्छ ठ्याक्कै क्वेशन।
के लेख्नुहुन्छ त्यसपछि सोचेर कति लेख्नुहुन्छ मैले भनेको कुरा ल एरेन्ज गर्नुहोस् अर्डर मिलाउनुहोस् तपाईँलाई राम्रो हुन्छ इट स्ट्राइभ्स टु बी द अब्जेक्टिभ एन्ड लजिकल इट इज बेस्ड अन अब्जर्भेबल एक्सपिरियन्स अर इम्पेरिकल एभिडेन्स ल हेर्नुहोस् इम्पेरिकल एकदम तपाईँको चाहिँ यसमा चाहिँ त्यस्तो विश्वसनीयताको प्रमाणसहित चाहिँ अब्जर्भेबल एक्सपिरियन्सबाट चाहिँ तयार गरेको हुनुपर्छ रिसर्च भनेपछि दुईटा वर्ड सम्झिनुहोस् अब्जर्भेबल एक्सपिरियन्स अर एम्पेरिकल एभिडेन्स इट इज क्यारेक्टर्ड बाई द पेसेन्ट एन्ड अनहरिड एक्टिभिटी यो भनेको एकदम पेसेन्ट एकदम तपाईँको चाहिँ धैर्यताका साथ तपाईँको चाहिँ एकदम हतार नगरिकन गरेको एक्टिभिटी छ इट डिमान्ड्स एक्युरेट अब्जर्भेसन रिजर्भेसन एन्ड द डिस्क्रिप्सन यसमा यो कुरा समेटेको हुनुपर्छ यसले यो डिमान्ड गर्छ एक्युरेट अब्जर्भेसन हुनु पर्यो रिजर्भेसन हुनु पर्यो डिस्क्रिप्सन हुनु पर्यो हामीले बुझ्नु जरुरी छ इट इज डाइरेक्टेड टुवर्ड्स द सोल्युसन अफ प्रब्लम यो चाहिँ डाइरेक्ट केसँग सम्बन्धित हुनु पर्यो त यो रिसर्च किन गरेको त प्रब्लमको सोल्युसन निकाल्न अघि नै त्यहाँ भने जस्तो फर्मुलेसन अफ रिसर्च प्रब्लम भने हामी रिसर्च प्रब्लमको सोल्युसनतिर गएनौँ भने त्यो रिसर्चको नेचर भएन अनि एकदम केयरफुल्ली रिपोर्टेड एन्ड रेकर्डेड गरेको हुनुपर्छ हेर्नुहोस् एक्सपर्टिजको रिक्वायर्ड हुन्छ मैले तपाईँलाई लगभग कतिवटा भने 7-8वटा बुलेट भने अब यसलाई एक्सपान्ड गर्नुहोस् एक्सपर्टिज जरुरी हुन्छ इट रिक्वायर्स एक्सपर्टिज यो बुझ्नु होला केयरफुल्ली रेकर्डेड एन्ड रिपोर्टेड त्यो बुझ्नु पर्यो रेकर्ड हुनु पर्यो केयरफुल्ली एकदम यसको यो नेचर अफ रिसर्च मैले यति भने त्यस पछाडि अब टाइप्स अफ म तपाईलाई पछि यो भनौला है अब स्टेपहरु हुन्छ रिसर्च गर्ने कन्डक्टिङ गर्ने स्टेपहरु हुन्छ त्यो रिसर्चको स्टेपहरु के हुन्छ भनेर तपाईले चाहिँ जस्तो म सरलाई एक्चुअली भनिदिन्छु है तपाईको माइन्डमा एउटा स्पेसिफिक बनिरहोस् न त अहिले भन्दियो भने अलिकति रिसर्च भित्र यस्तो यस्तो कुरा आउँछ भन्ने कुरा बुझिहाल्नु हुन्छ नि तपाईले जस्तो म तपाईलाई एउटा कुरा भन्छु कस्तो कुरा भन्छु भने स्टेप इन कन्डक्टिङ रिसर्च ल भन्नुस् त रिसर्च गर्दा तपाईको स्टेपहरु के हो कन्डक्टिङ गर्नुपर्ने रिसर्च के हो एकचोटी सोच्नुस् त हैन तपाईको मेजर स्टेपहरु के हो फलो गर्नुपर्ने अब मैले तपाईलाई अलिकति 6-7 वटा स्टेपहरु भन्छु तपाईलाई सुरुमा रिसर्च गर्दा तपाईले के स्टेपहरु फलो गर्नुहुन्छ यो पनि एकदम जरुरी छ के बुझ्नुपर्छ है बिगिनिङमा तपाईको के हुन्छ त भन्दा आइडेन्टिफिकेसन अफ रिसर्च प्रब्लम तपाई सुरुमा त्यो रिसर्च प्रब्लमको आइडेन्टिफिकेसन गर्नुहुन्छ एक नम्बर टिप्नुस् है यो पनि बहुत स्टेप अफ द मेजर स्टेप नै हो रिसर्च गर्दाखेरि तपाईले फलो गर्नुपर्ने मेजर व्हाट आर द डिफरेंट मेजर स्टेप अफ कन्डक्टिङ रिसर्च भनेर तपाईलाई क्वेशन सोध्यो भने के लेख्नुहुन्छ पहिलो सुरु के लेख्ने भने आइडेन्टिफिकेसन अफ द रिसर्च प्रब्लम पत्ता लगाउने एक नम्बर दोस्रो कुरा लिटरेचर रिभ्यू लेख्नुपर्छ त्यसको बारेमा म थप तपाईलाई भनौँ स्पेसिफाइङ द प्रोसेस कुन प्रोसेसबाट हामी यो चाहिँ रिसर्च गर्दै छौं भनेर त्यसको स्पेसिफाइड गर्नुपर्छ तीनटा भयो डिटरमाइन स्पेसिफिक क्वेशन एन्ड हाइपोथेसिस त्यहाँनेरि स्पेसिफिक क्वेशन र हाइपोथेसिसलाई कसरी डिटरमाइन गर्ने त्यो अर्को स्टेप भयो पाँचौं नम्बरमा जानुस् डाटा कलेक्सन गर्नुपर्छ तपाईले विदाउट डाटा कलेक्सन तपाई रिसर्च गर्न सक्नुहुन्न त्यो चाहे डक्ट्रिनल होस् चाहे नन डक्ट्रिनल एनालाइजिङ एन्ड इन्टरप्रेटिङ द डाटा त्यो डाटालाई तपाई कलेक्सन गरिसकेपछि एनालाइज गर्नुपर्यो व्याख्या गर्नुपर्यो नत्र त्यो रिसर्च अगाडि बढ्दैन त्यति गरेपछि रिपोर्टिङ गर्नुपर्यो त्यो रिसर्चको अन्तिममा अघि हामीले पढेको एन्ड इभ्यालुएटिङ द रिसर्च भनेर भन्छ है एउटा पिक्चर तपाईको ठ्याक्कै कस्तो पिक्चर भने नि तपाईलाई एउटा पिक्चरबाट मैले रिसर्चको एउटा दिन सक्थे हैन अब मैले त्यो तपाईलाई कसरी चाहिँ मैले बताउँ त त्योबाट तपाईले अझ क्लियर बन्न सक्नुहुन्थ्यो यो रिसर्चको विषयमा हैन म ट्राई गर्छु है त्यही पनि एउटा फिगर मात्रै तपाईको त्यहाँ आयो भने त्यो फिगरले जस्तो म विराजलाई यहाँ पठाउँछु विराज हजुर एक्चुअली म तिमीलाई एउटा सानो फोटो पठाएको छु त्यो स्क्रिन शेयर गर्छु सकिन्छ दाइ केमा पठाउने यो मेसेन्जरमा हो दाइ हो
यति भए पछाडि उहाँहरूले एउटा रिसर्च गर्दाखेरि चाहिँ के कुरा चाहिँ स्टेप टु स्टेप फलो गर्नुपर्दो रहेछ भनेर यो 6-7 वटा पोइन्टहरू बुझ्नुभयो। यो पिक्चरले उहाँहरूलाई रिसर्च गर्दाखेरि कस्तो खालको एउटा चिज बन्नु पर्दो रहेछ तपाईँहरू आफैले पनि रिसर्च गर्नुभएको हुन्छ होइन, त्यहाँतिर पनि तपाईँले गर्नु पर्यो, सोच्नु पर्यो। ठिक छ, त्यो पिक्चर आउँछ त्यतिन्जेलसम्म। अब हामी टाइप्स अफ रिसर्चको डिस्कसन गर्दै गरौँ। टाइप्स अफ रिसर्च भए तपाईँले देयर आर 2 टाइप्स अफ रिसर्च बेस्ड अन द एप्लिकेसन होइन। एप्लिकेसनको बेसिसमा तपाईँको देयर आर 2 टाइप्स अफ रिसर्च। त्यो देख्नुभयो, त्यो पिक्चर देख्नुभयो, सबैले देख्नुभयो होला होइन आई थिङ्क, विराज होइन? हजुर देखिरहेछ। त्यो पिक्चर भित्र के लेखेको छ त्यो म तपाईँलाई भनौँला, तपाईँलाई क्लियर छैन भने पनि। तर यो पिक्चरले एउटा कुरा तपाईँलाई के गरेको छ भने अघि मैले भनेको छु नि तपाईँलाई एउटा रिसर्चमा चाहिँ के हुनुपर्छ भनेर। हेर्नुहोस् त त्यहाँ बिगिनिङ गर्दा त्यसको टाउको कत्रो छ, बिगिनिङ विथ द ब्रोड क्वेसन त्यहाँ भनेको छ। तपाईँ ठुलो एकदम ब्रोड क्वेसन लिनुहोस् रिसर्च गर्दाखेरि होइन। अब त्यसलाई चाहिँ न्यारो डाउन गर्नुहोस्। त्यो ब्रोड क्वेसनलाई चाहिँ तपाईँ अलिकति न्यारो डाउन गर्दै आउनुहोस्। घट्दैछ हेर्नुहोस् है, त्यो घट्दैछ। त्यो जुन सुरुको ठुलो तपाईँको चाहिँ कम्पार्टमेन्ट थियो नि, त्यो एकदम ब्रोड क्वेसन थियो नि तपाईँको माइन्डमा। अब त्यसलाई न्यारो डाउन गर्दै ल्याउनुहोस्। फोकस इन अपरेसनलाइज भनेर भनेको छ त्यसलाई चाहिँ अपरेसनमा लिएर आउनुको लागि त्यसलाई चाहिँ तपाईँको अपरेसनलाइज गर्नुहोस्। त्यो फोकस इन अपरेसनलाइज भनेर भनेको छ नि, अपरेसनलाइजेसन भनेर भनेको छ नि जो त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ अब तपाईँले चाहिँ एउटा किसिमको के दिनु पर्यो त भनेर भन्दाखेरि त्यसलाई न्यारो डाउन गरे पछाडि एकदम फोकस गरेर सोच्नुहोस्। अब त्यहाँभित्रबाट तपाईँले हेर्नुहोस्। त्यसकारण तपाईँको रिसर्चको अब हेर्नुहोस् है, तपाईँ खुम्चिँदै हुनुहुन्छ, तपाईँको सानो बन्दैछ चिज। तपाईँ रिसर्च गर्दाखेरि अब्जर्भेन्स तपाईँको अब्जर्भ गर्ने बेलासम्म त तपाईँले अब्जर्भ गर्ने बेलासम्म त त्यो चिज कति तल आइसक्यो एकचोटि विचार गर्नुहोस् न, धेरै खुम्चिसकेको छ होइन। अब तपाईँको त्यो खुम्चेर तपाईँले त्यो रिसर्चलाई एउटा स्पेसिफाइड बनाइसके पछाडि अघिको माथिको तपाईँलाई मैले भनेको स्टेपहरू हेर्दै जानुहोस्। तपाईँको स्पेसिफाइङ द प्रोसेस भनेर तपाईँले हेरे पछाडि तपाईँलाई त्यहाँबाट अब तपाईँले त्यसलाई चाहिँ फेरि त्यो रिसर्चलाई एउटा स्पेसिफिक बनाइसके पछाडि अब तपाईँको त्यो रिसर्च फेरि ब्रोड हुनेवाला छ। अब ब्रोड भन्नाले कसरी त हेर्नुहोस् त, त्यहाँ एनालाइज डाटा हेर्नुहोस्। अब डाटा एनालाइज गर्दा तपाईँ फेरि एकदमै ठुलो कुरामा पुग्नुहुन्छ। अब रिच कन्क्लुजन्स, तपाईँ कन्क्लुजनमा पुग्दाखेरि तपाईँले एउटा तपाईँ ठुलो ब्रोड उसमा चाहिँ पुगिसक्नु भएको छ, किनकि तपाईँले रिसर्च बनाएर लिएर गरिसकेको छ। अनि जेनरलाइज ब्याक टु द क्वेसन कत्रो थियो, अब तपाईँ त्यत्रै जेनरलाइज गर्दाखेरि हेर्नुहोस् तपाईँको कत्रो हुन्छ अब चिज। भने पछाडि यो चाहिँ रिसर्च गर्ने एउटा तपाईँको मेथड हो क्या। रिसर्च भनेको यसरी हुन्छ, कसरी ठुलो चिजलाई सानो चिज बनाएर पछि त्यसमा कन्क्लुजनमा पुगेर त्यसमा चाहिँ एउटा ठुलो रिसर्चको चाहिँ एउटा ब्रोड रिसर्चको कन्क्लुजनमा पुग्न सकिन्छ भन्दाखेरि तपाईँ यस्तो मेथडबाट तपाईँले रिसर्च गर्नुपर्छ भनेर यो पिक्चर एउटा तपाईँको लागि सिम्बल हो है, अरू केही पनि। ओके विराज, ओके त्यसलाई उ गर्न आउँछ, स्किप गराइदिनुहुन्छ। यदि भनिसके पछाडि तपाईँले रिसर्च, अब यो पिक्चरले तपाईँलाई के सजिलो गर्यो भन्नुहोस् त। तपाईँले इक्जाममा अब क्वेसन सोध्यो भने तपाईँ रिसर्च कसरी गर्नुहुन्छ, रिसर्चको स्टेप के हो भनेर भन्यो भने तपाईँलाई यो पिक्चर दिमागमा आयो भनेदेखि के लेख्नुहुन्छ होला नि, पक्कै पनि के लेख्नु हुँदैन। त्यो त तपाईँले लेख्नुहुन्छ जस्तो लाग्छ मलाई। यतिको फिगरले तपाईँलाई एउटा बेस त पक्कै क्रिएट गरिदिएको छ होइन। अब देयर आर 2 टाइप्स अफ रिसर्च बेस्ड अन एप्लिकेसन। एप्लिकेसनको हिसाबले 2टा रिसर्चहरू छन् भनेर चाहिँ मेनली गरेर रिसर्चलाई चाहिँ बुझिन्छ। जसमा एउटा बेसिक रिसर्च छ, एउटा एप्लाइड रिसर्च छ। भनेको बेसिक रिसर्चलाई थ्योरिटिकल रिसर्च भन्छ होइन, डक्ट्रिनल रिसर्च भन्छ। अनि एप्लाइड रिसर्चलाई चाहिँ प्र्याक्टिकल रिसर्च भन्छ। अब यिनीहरू पनि फेरि के हुन्छ त, कम्प्लिमेन्ट हुन्छ। फेरि एउटा थ्योरिटिकल हो, एउटा चाहिँ प्र्याक्टिकल हो, त्यही भएर यिनीहरू एकअर्काका उल्टा हुन्। यो त हुँदै भएन, त्यो होइन। थ्योरिटिकल रिसर्च भएन भने, बेसिक रिसर्च भएन भने एप्लाइड रिसर्चै गर्न सकिँदैन। बेसिक रिसर्च त चाहियो नि। बेसिक रिसर्च भनेको के हो त, फन्डामेन्टल रिसर्च हो नि त। रिसर्चकै तपाईँको चाहिँ बेसिक फन्डामेन्टल अन्डरस्ट्यान्डिङ अफ दि तपाईँको के हो त भन्दा नलेज हो यो भनेको चाहिँ। अब त्यही भएर बेसिक रिसर्च इज द सिस्टमेटिक स्टडी होइन, एउटा सिस्टमेटिक स्टडी हो डाइरेक्टेड टुवर्ड्स ग्रेटर नलेज, अन्डरस्ट्यान्डिङ अफ द फन्डामेन्टल एस्पेक्ट अफ द फेनोमेना एन्ड द अब्जर्भेबल फ्याक्ट्स विदाउट स्पेसिफिक एप्लिकेसन टुवर्ड्स द प्रोसेस एन्ड प्रोडक्टमा। तपाईँको एउटा एक किसिमको यो थर्ड हो, अन्डरस्ट्यान्डिङ हो। यो एउटा बेसिक रिसर्च हो।
हैन, यो भनेको थ्योरिटिकल हो भनेर चाहिँ भनेको छ। बेसिक रिसर्च भित्र धेरै कुरा छन्। अब तपाईलाई चाहिँ बेसिक रिसर्च भित्र मैले अर्को कुरा के भनौँ त भन्दाखेरि इट इन्क्लुड्स अल स्पेसिफिक स्टडी र एक्सपेरिमेन्टेसन हैन। यो चाहिँ साइन्टिफिक स्टडी तपाईको चाहिँ एन्ड एक्सपेरिमेन्टेसन डाइरेक्ट टुवर्ड्स द इन्क्रिजिङ द फन्डामेन्टल नलेज। फन्डामेन्टल नलेज बढाउने कुरामा चाहिँ एकदम साइन्टिफिक स्टडीको कुरा हो यो बेसिक रिसर्च भनेको हैन। दोज फिल्ड अफ फिजिक्स, इन्जिनियरिङ, इन्भाइरोमेन्ट, लाइफ साइन्स रिलेटेड लङ टर्म निड्स, यिनीहरूको लागि चाहिँ यो बेसिक रिसर्च एकदम जरुरी हुन्छ भनेर तपाईँले बेसिक रिसर्चको बारेमा अलिकति आइडिया भन्यो। अब यसको अर्को कुरा के पनि छ भन्दा अब यसलाई कसरी बुझ्नु पर्यो भने बेसिक रिसर्च रियरली हेल्प्स टु तपाईँको चाहिँ प्र्याक्टिसनर डिरेक्टली के यो चाहिँ फेरि हो फेरि अब यो प्र्याक्टिस गर्ने हैन फिल्डमा भएको मान्छेहरूलाई यसले डाइरेक्टली सपोर्ट चाहिँ गर्दैन, तर यो अलिकति बेसिक रोल चाहिँ प्ले गर्छ। यसले बाहिर बसेर तपाईँको अलिकति बेसिक कुराहरू चाहिँ यसले भनेको हुन्छ। त्यसकारण तपाईँले यो बेसिक रिसर्च भन्दाखेरि चाहिँ यस्तो कुराहरू बुझ्नु पर्यो। डाइरेक्टली यसले तपाईँको चाहिँ प्र्याक्टिकल फिल्डमा चाहिँ अफेक्ट गर्दैन क्या। यो चाहिँ एउटा अनुसन्धान हुन्छ, एउटा खोज हुन्छ, लाइब्रेरी बेस हुन्छ, सामान्य बेसिक तपाईँको तयार गरेर राखेको हुन्छ मान्छेले। त्यही बेसमा चाहिँ उनीहरूले यस्तो बेस हो है यसको चाहिँ भन्ने आधारमा पछि प्र्याक्टिकल गर्ने बेलामा अलिकति यसलाई आधार मान्न सक्छ। फिचर्स यसको धेरै हुन्छ। फन्डामेन्टल प्रिन्सिपलहरू नलेज गर्ने, बिल्ड अ न्यू नलेज, नयाँ नलेज बनाउने, बुझिहाल्नु होला। अब यसको काम प्र्याक्टिकल भन्दा पनि यस्तो खालको छ। सोर्सेस अफ न्यू साइन्टिफिक आइडियाज हो यो भनेको हैन। अब तपाईँले चाहिँ सम नेचुरल फेनोमेना यसैले तयार गर्ने कुरा हो। यसले चाहिँ एउटा भ्यू चाहिँ तयार गर्छ, जेनरलाइजेसन अबाउट ह्युमन बिहेभियर हैन। यो चाहिँ लिगल के अरे तपाईँको चाहिँ बेसिक रिसर्चको आइडिया तपाईँले यो बुझिहाल्नु भयो। प्योरली थ्योरिटिकल इन नेचर हुन्छ, यति कुरा लेखिहाल्नुहुन्छ। एडभान्टेज के छ त भन्दा यसले चाहिँ ब्रोड अन्डरस्ट्यान्डिङ अफ एनी फिल्डको नलेज चाहिँ तपाईँलाई दिन्छ, बढी केही दिँदैन। इट डेभलप्स ह्युमन नलेज, बुझिहाल्नुभयो। डेराइभ प्योरली फ्रम क्युरोसिटी, क्युरोसिटीबाट जन्मेको हुन्छ यसको फाइदा हुने। वान फर ह्युमन वेलफेयर भन्ने मान्छेको ह्युमन वेलफेयरलाई चाहिँ तपाईँको चाहिँ यसले चाहिँ फाइदा गर्छ। त्यो एडभान्टेज भयो। वाट आर द एडभान्टेज अफ द बेसिक रिसर्च भनेर क्वेसन सोध्यो भने लेख्नुहोस् त्यो, बुझ्नुभयो कि भएन। अब डिसएडभान्टेज भन्यो भने अब स्पेसिफिक अन्डरस्ट्यान्डिङ हुँदैन, उही बेसिक कुरा त हुन्छ, फिल्डमा काम लाग्दैन, तपाईँको एकदम टाइम कन्ज्युमिङ हुन्छ यो, बुझिहाल्नु। अब एउटा अहिले तपाईँलाई मैले एउटा रिसर्च गर्नुहोस् त भनेर तपाईँले एलएलबी थर्ड इयरमा तपाईँको कोर्स अनुसार दिँदाखेरि त्यो रिसर्च गर्न तपाईँहरूलाई टाइम कन्ज्युमिङ हुन्छ नि त। अब लाइब्रेरी जानु पर्यो, खोज्नु पर्यो, रिसर्च गर्नु पर्यो, नयाँ विषयमा लेख्नु पर्यो, त्योसँग कानुन खोज्नु पर्यो, त्योसँग चाहिँ सम्बन्धित अरू नजिरहरू के छन् त्यो खोज्नु पर्यो हैन। सबै त्यसको चाहिँ अहिलेको व्याख्या गर्नु पर्यो, कस्तो छ कन्डिसन बुझ्नु पर्यो, कन्क्लुजन पुग्नु पर्यो, सजिलो छैन नि। त्यसको लागि के हुन्छ त भन्दा यो डाटा कन्ज्युमिङ के अरे टाइम कन्ज्युमिङ गर्न यसले बहुतै गर्छ। त्यही भएर नलेजको लागि नै भए पनि अब हामीले थ्योरिटिकल रिसर्चहरू गर्दा टाइम चाहिँ अत्याधिक कन्ज्युमिङ हुन्छ। यसको डिसएडभान्टेज भनेको इट इज बेस्ड अन थ्योरिटिकल एस्पेक्ट बट विदाउट द तपाईँको चाहिँ प्र्याक्टिकल एप्लिकेसन। यो बुझिहाल्नु। थ्योरिटिकल तपाईँको एस्पेक्ट हो यो भने प्र्याक्टिसमा के हुन्छ भोलि थाहा छैन, प्र्याक्टिकलमा यसको के हुन्छ यसको आइडिया। त्यही भएर पर्फेक्ट चाहिँ हुँदैन। अब रिसर्च गर्दा तपाईँहरू मास्टरमा रिसर्च गर्दा के कतिले त रिसर्चै गर्नु भएन होइन। अब यसो साथी भाइसँग चाहिँ मिल्ने हिसाबले अलिअलि सेयरिङ गर्दै गर्नु। र त्यो भएर रिसर्च तपाईँको यसमा कुनै छैन क्या। डिसएडभान्टेज तपाईँ आफै सोचेर लेख्नुहोस् के हुन्छ। अघिकोबाट अलि अगाडि बढाउँला होइन। यो यति अप्लाइड रिसर्चसम्म भन्यो, अनि त्यस पछाडि चाहिँ अनि इन्ड गर्दा पनि हुन्छ, खास फरक पर्दैन। बाँकी भोलि भन्दाखेरि हुन्छ। अप्लाइड रिसर्चको कुरा अब ठ्याक्कै मैले के भने अप्लाइड रिसर्च अलिकति बुझ्नुभयो होइन। अप्लाइड रिसर्च भनेको के हो त सिस्टमेटिक इन्क्वायरी इन्भल्भिङ द प्र्याक्टिकल एप्लिकेसन अफ साइन्स थ्योरी। अब यो बुझिहाल्नु, प्र्याक्टिकल एप्लिकेसनमा बेस्ड भएको कुरा हो यो
तपाईँको चाहिँ के अरे अप्लाइड रिसर्च भनेको इट एसेक्स एन्ड के अरे तपाईँको इट एसेस एन्ड युजेस सम पार्ट अफ रिसर्च कम्युनिटिज एकुमुलेट थ्योरिज नलेज मेथड टेक्निक फर स्पेसिफिक अफन स्टेट बिजनेस अर क्लाइन्ट यो विभिन्न प्र्याक्टिकल क्या तपाईँको कहाँ हुनु फिल्डमा हुनसक्छ व्यापारमा हुनसक्छ बिजनेस व्यापार क्लाइन्ट जुनसुकै क्या एउटा पर्पोजमा प्र्याक्टिकली यो अप्लाई छ भने चाहिँ यो चाहिँ एप्लाइड रिसर्च भयो होइन इट डिल्स विथ द सल्भिङ प्र्याक्टिकल प्रब्लम कि अब तपाईँको चाहिँ एउटा ठुलो प्रोजेक्ट आएको छ त्यहाँदेखि कति प्रब्लम छ अब यो प्रब्लमहरू सल्भ गर्नु जस्तो अब हाम्रो क्याम्पसमै पढाउने टिचरहरू हुनुहुन्छ जस्तो हाम्रो के अरे कस्तो नाम उहाँको म बिर्सिन्छु खालि जस्तो उहाँ सरले चाहिँ जस्तो उहाँ अब ठुल्ठुलो तपाईँको चाहिँ इन्जिनियरिङ देखि लिएर आएर ठुल्ठुलो ठाउँको तपाईँको चाहिँ अब लिगल डकुमेन्टहरू बनाउने कुराहरू त्यस्तोमा उहाँले प्र्याक्टिकल रिसर्च गर्नुहुन्छ क्या त्यो भन्न खोजेको मतलब के हो त भन्दा हो फिल्डमा गएर गर्ने रिसर्चहरू भनेको चाहिँ अप्लाइड रिसर्चहरू हो क्या अब त्यही भएर यो अप्लाइड रिसर्चमा चाहिँ उहाँ रिसर्चहरूबाटै कति तपाईँको चाहिँ उहाँले अब हुन्छ नि अब ठुल्ठुलो रिसर्च यो अब के अरे यो अप्लाइड रिसर्चहरू गर्न जाने मान्छेले त कति धेरै अमाउन्टमा चाहिँ पैसाहरू कमाइरहेको हुन्छ कति धेरै हाई भ्याल्यु हुन्छ यो अप्लाइड रिसर्चहरू गर्न सक्ने मान्छेको त होइन त्यही भएर के हो भने यो रिसर्च नै मेजर कुरा हो यो रिसर्च गऱ्यो भनेदेखि तपाईँहरूले पछि पनि यो लिगल फिल्डमा लिगल रिसर्चमा चाहिँ अप्लाइड तपाईँको चाहिँ यस्तो खालको रिसर्चहरू तपाईँले प्र्याक्टिकल रिसर्चहरू गर्नुभयो भने त ह्युज हुन्छ तपाईँको एकदम ठुलो भ्यालु हुन्छ त्यो रिसर्चको भन्न खोजेको मतलब हाई प्राइस पनि हुन्छ एकदम तपाईँको त्यसको धेरै फाइदा छ क्या त्यही भएर अब यो तपाईँले अप्लाइड रिसर्चलाई चाहिँ त्यसरी छुट्याएर अहिले बुझ्दा चाहिँ त्यसरी पनि बुझ्नुभयो कि अब यसले रिफर्स चाहिँ साइन्टिफिक स्टडी एन्ड रिसर्च द्याट सिक्स टु सल्भ अ प्र्याक्टिकल प्रब्लम भन्ने बुझिहाल्नु भयो होइन प्र्याक्टिकल प्रब्लम सल्भ गर्न यसले चाहिँ मद्दत गर्छ अब इट इज द इन्भेस्टिगेसन अफ फाइन्डिङ द प्योर एन्ड बेसिक रिसर्च टु डिटरमाइन इफ दे कुड बी युज टु डेभलप न्यू प्रोडक्ट एन्ड टेक्नोलोजी नयाँ प्रोडक्ट नयाँ टेक्नोलोजीहरू अब यस्तो नयाँ नयाँ कुरा प्र्याक्टिकलै तपाईँको चाहिँ उत्पादन गर्ने भन्ने चिज चाहिँ अप्लाइड रिसर्चबाट सकिन्छ यसको फिचर भनेको चाहिँ लार्ज स्केल बेसिस हुन्छ यो चाहिँ अनि त्यस पछाडि सल्भ अ प्र्याक्टिकल प्रब्लम रेदर देन अक्वायर्ड नलेज भन्दा पनि यो चाहिँ प्र्याक्टिकल प्रब्लम सल्भ गर्ने कुरा हो एड्रेस द एन्सर एन्ड रियल वर्ल्ड प्रब्लम अब यसले चाहिँ एड्रेस गर्छ अनि एन्सर गर्छ रियल वर्ल्ड प्रब्लमहरूलाई भन्ने हो फोकस अन एनालाइसिङ एन्ड सल्भिङ द सोसियल एन्ड रियल लाइफ प्रब्लम भन्ने कुरा कनेक्टेड के अरे कन्सर्न विथ द नलेज द्याट हेज इमिडिएट एप्लिकेसन त्यसको चाहिँ एप्लिकेसन छ होइन जसको चाहिँ सोल्युसन गर्न जरुरी छ वास्तवमै सोल्युसन गर्न जरुरी प्रब्लमहरूको चाहिँ यसले समाधान निकाल्छ भन्ने कुरा हो अनि यसको फाइदाहरू भनेको त्यही हो अब अलाउ रिसर्चर टु स्टडी स्पेसिफिक इभेन्ट होइन इन्टेन्सिभ एक्जामाइन सेक्योर इन्साइट थ्रु अ भेराइटी पर्सपेक्टिभ्स एन्ड सोल्युसन अफ तपाईँको सोल्युसन निकाल्ने डेभलपमेन्ट्स कन्डिसन बाई प्रोभाइडिङ इमिडिएट सोल्युसनहरू दिएर चाहिँ मान्छेहरूको चाहिँ कन्डिसनहरू पत्ता लगाउने भनेको यसको एडभान्टेज भयो भने अब डिसएडभान्टेजमा त यो एकदमै महँगो छ हेर्नुहोस् अब यसको डिसएडभान्टेजको कुरा गर्ने भने इट इज एक्सपेन्सिभ होइन अब बढी जसो फाइन्डिङ अप्लाइड रिसर्च क्यान नट बी जेनरलाइज त्यसलाई जेनरलाइज गर्न मिल्दैन धेरै किनभने जे कुरा पत्ता लागेको छ त्यही कुरा हुन्छ होइन यता यस्तो देखाएको छ भने त्यही आधारमा अगाडि बढ्नुपर्ने हुन्छ अनि यो लिमिट हुन्छ हेर्नुहोस् एप्लाइड रिसर्च इज लिमिट टु द रिसर्च प्रब्लममा एकदम लिमिट हुन्छ जेमा गर्न गयो त्यहीमा गर्नुपर्ने हुन्छ अब यसको चाहिँ युजली हेभ टाइट डेडलाइन्स विच आर नट फ्लेक्जिबल यिनीहरू फ्लेक्जिबल हुँदैन एकदम टाइट हुन्छ किनभने अप्लाइड रिसर्च भनेको यसपछि अब तपाईँ इन्जिनियरिङ फिल्डको रिसर्च गर्न जानु भने त्यहाँभित्रका लिमिटेसन भित्र नै हुन्छ भन्ने कुरा हो बेसिक रिसर्च र एप्लाइड रिसर्चमा अब फरक बनाउनुहोस् धेरै तरिकाले तपाईँले फरक सोच्न सक्नुहुन्छ जस्तै बेसिक रिसर्च भनेको नलेज एक्सपान्ड गर्ने कुरा हो भने अप्लाइड रिसर्च भनेको चाहिँ नलेज भन्दा पनि त्यसलाई चाहिँ प्र्याक्टिकल्ली अप्लाइड कसरी गर्ने भन्ने प्रोसिडियर हो तपाईँको चाहिँ बेसिक रिसर्चले चाहिँ वाइ नट हाउ यस्तो टाइपको क्वेसनको चाहिँ एन्सर गर्छ भने एप्लाइड रिसर्चले चाहिँ तपाईँको चाहिँ त्यो एन्सरहरूलाई चाहिँ के अरे त्यो क्वेसनहरूलाई चाहिँ त्यो जुन वाइ नट हाउ क्वेसन भन्ने खालको क्वेसनहरू के अरे एन्सरहरू चाहिँ जो बेसिक रिसर्चमा डेभलप हुन्छ तर अप्लाइड रिसर्चमा त्यस्तो हुँदैन अप्लाइड रिसर्चमा स्पेसिफिक हुन्छ तपाईँको जहाँ प्रब्लम छ त्यहाँ मात्रै सल्भ गर्ने भन्ने कुरासँग हुन्छ तर बेसिक रिसर्चमा धेरै खालको कुरा क्वेसनहरू चाहिँ आउन सक्छ अब बेसिक रिसर्चमा क्युरियोसिटीसँग बढी चाहिँ हुन्छ मान्छे सम्बन्धित हुन्छ भने अब क्युरियोसिटी भन्दा पनि यहाँ चाहिँ अप्लाइड रिसर्चमा चाहिँ प्रब्लम सल्भ गर्नुपर्ने कुरासँग बढी चाहिँ
जोडिएको हुन्छ। यसरी तपाईँले बेसिक रिसर्च र अप्लाइड रिसर्चको डिफरेन्स, यिनीहरूको एडभान्टेज, यिनीहरूको डिसएडभान्टेज बुझ्नुभयो भने तपाईँलाई इक्जाममा बहुत सजिलो हुन्छ। बेसिक रिसर्च र अप्लाइड रिसर्च भनेको चाहिँ यिनीहरू मैले भनेकै छु सुरुमै, यिनीहरू एकअर्काका चाहिँ विपरीत होइनन् कि बरु परिपूरक चाहिँ हुन्, कम्प्लिमेन्टरी चाहिँ हुन्। किन भन्दा बेसिक रिसर्च पनि तपाईँको रिसर्च गर्नको लागि एकदमै आवश्यक कुरा हो। बेसिक रिसर्च बिना अप्लाइड रिसर्च पनि सम्भव छैन। त्यसकारण यिनीहरूलाई फरक गरेर बुझ्ने भन्दा पनि अन्योन्याश्रित नै हुन्छन् यिनीहरू भनेर बुझ्नु पर्यो। र दुईवटा एउटा र अर्कोको नेचर हिसाबले, क्यारेक्टरिस्टिक्सको हिसाबले फरक छन् यिनीहरू केही हदसम्म भन्ने कुरा तपाईँले लेख्नुपर्छ। यति गर्नुभयो भने तपाईँले यो के अरे एउटा एप्लिकेसनको बेसिसमा चाहिँ बेसिक रिसर्च र अप्लाइड रिसर्च भनेर तपाईँले एउटा टाइप्स गर्नुभयो। अब मैले अरू टाइप्सहरू पनि तपाईँलाई भन्छु होइन, त्यो चाहिँ हामी नेक्स्ट क्लासेसहरूमा गरौँला। जस्तो अब तपाईँलाई चाहिँ मैले इन्फर्मेसनको आधारमा चाहिँ क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्चको बारेमा म तपाईँहरूलाई भन्छु होइन। त्यो भनिसके पछाडि बल्ल तपाईँहरूले अलिकति रिसर्च के रहेछ भन्ने कुरा लगभग बुझ्नुहुन्छ। त्यसको डिफ्रेन्स पनि हामी हेरौँला। अनि इम्पोर्टेन्ट अफ रिसर्च, त्यस पछाडि तपाईँको पर्पोजेस अफ रिसर्च, रिसर्चको पर्पोज के हो भन्ने कुरा। यसरी चाहिँ हामी अगाडि गयौँ भने तपाईँले लगभग यसमा धेरै कुरा लेख्नुहुन्छ। किनभने यति भनिसके पछाडि लगभग तपाईँलाई रिसर्चको बारेमा ठ्याक्कै नलेज हुन्छ। एउटा क्वेसन पनि तपाईँको फिक्स यतिभित्रबाट परिहाल्छ। अनि बल्ल अनि हामी फर्दर लिगल रिसर्चमा जाउँ। बल्ल लिगल रिसर्च नै पुगेको छैन हामी, बुझ्नुभयो कि भएन? तपाईँहरूले लिगल रिसर्चै पुग्नु भएको छैन। अनि लिगल रिसर्च एप्रोचेस धेरै कुरा गर्नुपर्छ, यसमा टाइम लाग्छ। यो इक्जाममा तपाईँले त्यही अनुसार लेख्न सक्नुभयो। यसमा त ट्याक ट्याक क्लियर हुनुपर्छ, नत्र त मार्क्स आउँदैन। भनेको मतलब यो चाहिँ लिगल रिसर्चभित्र के लेख्ने, रिसर्चभित्र के लेख्ने, रिसर्चका टाइप्सभित्र के लेख्ने, त्यसभित्रको कुन चाहिँ भित्र के लेख्ने भन्ने कुरामा चाहिँ तपाईँहरू अलिकति क्लासिफाइड गर्न सक्नु भएन, त्यसलाई अलिक छुट्याउन सक्नु भएन भने त यो अलिकति तपाईँको मार्क्स आउने चान्स कम हुन्छ है। फेरि यसमा बुझ्नु, फेरि टपिक चाहिँ क्लियर हुनुपर्छ, भित्र कस्तो कुरा लेख्ने भनेर होइन। अनि एकदमै धेरै हुनुपर्छ, तपाईँहरूले कन्सर्न हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो कुरा मैले भने ठिक छ। यो बुझिएकै त होला होइन विराज? ल अब भन्ने यति नै हो आज। हुन्छ दाइ। अब